ओके ल स्टार्ट गरौँ। अनि हिजोकोमा के छ समस्याहरू कसैलाई हिजो हामीले जति पनि गऱ्यौँ त्यति धेरै सत्य मलाई त चाहिँ फ्लेक्स ग्रो र फ्लेक्स रिङ चाहिँ अलि भनिदिनु न। फ्लेक्स ग्रो र फ्लेक्स रिङ ल ठिक छ। अरू कसैलाई केही? ल सबै क्लियर हुनुहुन्छ जस्तो छ। हिजैलाई उ गरेर ओके हिजो हामीले त्यो फाइलमा उता फाइलमा बनाएको छ त्यो चाहिँ एक्ज्याक्टली त्यो गरे नि हुन्छ नत्र ठिक छ। नयाँ एउटा कम्प्लिटली न्यू गरे पनि हुन्छ। ल हिजोकै कुरालाई लिएर आज रेस्पोन्सिभ तरिकाले कसरी गर्छौँ भन्ने कुराहरू हेर्छौँ है त। आज के हेर्छौँ भन्दाखेरि त्यही फ्ल्याक्स नै युज गरेर अब अहिले त हामीले डेस्कटपमा मात्र हेऱ्यौँ नि त डेस्कटपमा कसरी बन्दो रहेछ भन्ने कुराहरू हेऱ्यौँ। तर अब हामीले त डेस्कटपलाई मात्र कन्सिडर गर्नुहुन्न होइन। तपाईँको ट्याब्लेट र मोबाइल खास गरी तिनवटा कुराहरू। अब जनाले चारवटा हुन्छ। एउटा सानो एकदम स्मल डिभाइस भन्छ, त्यसपछि मिडियम डिभाइस भन्छ, त्यसपछि लार्ज भन्छ होइन, त्यसपछि एक्स्ट्रा लार्ज, चारवटा क्याटेगोरी भन्छ। तर मेनली चाहिँ तिनवटा बनायो भने होइन, मोबाइलको लागि र ट्याब्लेटको लागि र तपाईँको ल्यापटपको लागि होइन। लार्ज भने हो, अब एक्स्ट्रा लार्ज भने जस्तै 32 इन्च ठुल्ठुलो स्क्रिनहरू, अब त्यस्तोमा प्रायः जसो वेबहरू एकदम कम नै बनिरहेको हुन्छ। र अर्को कुरा नै कम नै हेरेर हुन्छन्। र अर्को कुरा कस्तो भन्दाखेरि जुन ल्यापटपलाई बनाएको लगभग त्यसमा चाहिँ सुहाउँछ कि होइन, त्यति नबनायो नि त्यो चाहिँ भ्याउँछ लगभग तिनवटा डिभाइसहरू हामीले चाहिँ जनरली हेर्छौँ। ओके ल हिजोकै फ्ल्याक्स अस्तिकै फ्ल्याक्सलाई युज गरेर रेस्पोन्सिभली हामीले कसरी बनाउने भन्ने कुराहरू हेर्छौँ है। ओके मैले सेयर गर्छु। ल आज के गर्छौँ भन्दाखेरि एउटा जर्नल के तपाईँको वेबको स्ट्रक्चर हेऱ्यो भने लगभग यस्तो हुन्छ होइन। एउटा हेडर होला, त्यसको तल हेडर भने मेन चिज केही कुराहरू, त्यसको तल नेभिगेसन बारहरू जस्तै होइन। अनि त्यसपछि त्यसको लेफ्टतिर केही साइडतिर छ भने त्यो कन्टेन्ट भयो, अनि बिचको चाहिँ मेन कन्टेन्ट भयो, अनि राइटको नि लगभग कन्टेन्ट यस्तो स्ट्रक्चर, अनि लास्टमा चाहिँ फुटर होइन। एउटा जर्नल के अहिले बेसिक भर्खरै तपाईँले चाहिँ रुल्सहरू सिक्नु भयो होइन। अब एक्कासी ठुल्ठुलो साइडमा हातल्नु भयो भने त फेरि त्यो एकदम त्यो त्यो उही नै मिल्दैन क्या होइन, त्यो प्याटर्न नै मिल्दैन होइन। त्यहाँ जानुभयो भने के कता कस्तो भन्ने कुरा हुन्छ। बेसिकदेखि यो स्ट्रक्चर यदि तपाईँले बनाउनु सक्नुभयो भने त्यसपछि भित्रमा एक्सपान्ड गर्ने हो क्या। जस्तै ओभरअल लेआउट त्यस्तै हो नि त। अब हेडरभित्र हिजो बनाएको थियो हामीले, हेडरभित्र होइन, हेडरभित्र के हुन्छ भन्ने कुराहरू डिटेलमा लेफ्ट राइट सेन्टर। त्यसै गरी न्याप मेन्यु नि फेरि भित्र डिटेलमा बनाउनुहोस्। कति डिटेलमा बनाउनुहोस् त्यो सुरुकै चोटि त एकैचोटि डिटेल त हुँदैन, बिस्तारै बिस्तारै थप्ने हो। तर सबभन्दा सुरुमा होल वेबसाइट जो छ नि त त्यसको कोर बनाउने हो कि। एउटै कुराहरू डिप डाउनमा बनाउने होइन। न्याप पार्कको हिजो हामीले एकदम डिप डाउनमा गरेको थियौँ नि त होइन, डबल 3 स्कुलको हेरेको थियौँ। अब त्यस्तो चाहिँ अलिकति गाह्रो पर्छ क्या सुरुमा अलिअलि लेफ्ट राइटमा मात्र बनाउने होइन। त्यसपछि लेफ्ट सेन्टर र राइटमा तिनवटा भाग बनाउने होइन। त्यस लेफ्टतिर अझ डिभाइड गर्ने, त्यसरी जाने है। अब एउटा वेबसाइट कम्प्लिट वेबसाइटको लगभग नर्मल स्ट्रक्चर भनेको यस्तो यस्तो हुन्छ होइन। यस्तो यस्तो कसरी बनाउने। अब यो मात्र होइन, यो त केमा भयो तपाईँको डेस्कटपलाई भयो या ल्यापटपलाई या तपाईँको 1000 पिक्सलदेखि 1400 1500सम्म यस्तो कुराहरूलाई भयो। ठुलोलाई नि भयो तर जनरली त्यस्तोमा चाहिँ युज गर्ने। अब यही चिजलाई यदि मोबाइलमा बनायो भने त श्रिङ्क हुन्छ। अब यस्तै चिज मोबाइलमा त्यत्तिकै छोडिदियो या ट्याब्लेटमा त्यत्तिकै छोडिदियो भन्दाखेरि त्यो श्रिङ्क हुन्छ नि त। कन्टेन्ट चाहिँ त्यो एक आपसमा चाहिँ स्ट्रिक हुन्छ, राम्रो हुँदैन। अब त्यही लेआउटलाई हामीले चाहिँ मोबाइलमा कसरी बनाउने भन्ने कुराहरू छ है त। ल अलिकति स्क्रिन मैले ठुलो गरिदिएँ।
विन्डो 11 हालिदिएर है पुरै त्यो के अरे पिसी नै क्र्यास भएर हिजो चाहिँ भर्खर आज दोस्रो चाहिँ सेटअप गरेको क्या त्यही भएर कन्टेन्टहरू सब त्यो सी ड्राइभमा डेस्कटपमा राखेको थिएँ त्यो ब्याकअप नै मैले राखेन फेरि कन्टेन्टहरू सबै उड्यो त्यसमा केही छैन बेसिक धेरै फेरि हेर्नेछ ओके आज रेस्पोन्सिभ अनि भोलि चाहिँ हामी फर्म हेर्नेछौँ है त सबभन्दा लास्ट पार्ट ओके यसो गरेर रेस्पोन्सिभ त एचटिएमएलमै बनाइदिउँ होइन रेस्पोन्सिभ भन्ने मैले टाइटल राखेँ अनि यसमा यहाँ एउटा फाइल बनाएँ मैले रेस्पोन्सिभ .css भन्ने राइट र ड्र्याग गरेँ र यसको के गरिदिएँ मैले लिङ्क गरिदिएँ होइन यहाँ कमेन्ट गर्दा हुन्छ css रेस्पोन्सिभ css लिङ्क css रेस्पोन्सिभ ल एउटा भित्र डिटेलमा बनाउनै छैन है त एउटा ओभरअल साइट अब यो भित्रमा केही लेख्नै छैन सानो कुरा लेख्नेछौँ लेख्न H1P लेख्दा नि भइहाल्यो तर यसको कम्प्लेक्सिटीमा गएर मैले एउटा होल स्ट्रक्चर ठुलो वेब लेआउट त्यसलाई चाहिँ रेस्पोन्सिभ कसरी बनाउने भन्ने हेर्छु है त यस्तै बनाउँछु यो भित्र कुराहरू पछि हिजो त एउटा बनाइसकेको छु होइन हेडरभित्र डिप डाउनमा बनाइसकेको छु र यो लोडमा कसरी बनाउँछ न्याब मेन्युमा होला त्यसपछि कन्टेन्टमा नि त्यस्तै होला होइन मेन कन्टेन्टमा त्यस्तै होला त्यसो फुटरमा नि त्यस्तै होला तर अहिले होल स्ट्रक्चर टक्क त्यो पनि रेस्पोन्सिभ भनेको 3वटा 4वटा डिभाइसमा चाहिँ फिट हुने सबै डिभाइसमा सबै फिट हुने कसरी बनाउने भन्ने भएको छ है ल सुरुमा पहिला के गर्छ हामीले स्ट्रक्चरहरू बनाउँछ अब यसको स्ट्रक्चरहरू हामीले ड्र गर्यो भने हेर्ने है त के गर्छु भन्दाखेरि सुरुमा अब एउटा त होल ऱ्यापर बनाए नि हुन्छ यो पुरैलाई ऱ्याप गर्ने अलरेडी केले ऱ्याप गरिसकेको छ तपाईँको बडीले ऱ्याप गरिरहेको छ ल ठिकै छ टपबाट अब कतिवटा टुक्रा छ एउटा दुईवटा होइन 3 4 5 6वटा छ होइन सबभन्दा सुरुको मैले कमेन्ट गरेँ हेडर सेक्सन भनेर है त्यसपछि यहाँ मैले क्लास लेखेँ फर इक्जाम्पल अब यहाँ बार छ होइन NAVBAR भन्ने है त्यसपछि के गरेँ भन्दाखेरि भित्रको कन्टेन्ट गर्दा नि हुन्छ नगर्दा ठिकै छ अलिकति बेसी घटेर फेरि यसैमा डिप डाउन हाल्यो फेरि कम्प्लेक्सिटी बुझिन गाह्रो हुन्छ रेस्पोन्सिभको इन कन्टेक्स्ट टु रेस्पोन्सिभमा मात्र गरेँ है त अनि न्यापर ल न्यापर बक्स बनाएँ भित्रकोलाई जन्म चाहिँ H1 लेखेर मैले के लेखेँ हेडर भन्ने लेखेँ है ल यता भयो न्यापबार सेक्सन डिप डाउन भएको होइन है न्यापबार बनाउने अब यो भित्र कोड के आउँछ हिजोको आउँछ लेखेँ नि त हामीले होइन यो हेडरमा यता लेफ्ट राइटतिर कसरी यसलाई चाहिँ दुईवटा टुक्रा कसरी बनाउने भन्ने कुराहरू आज रेस्पोन्सिभ मात्र सिकिरहेको छ हामीले यो माथिको भयो अब त्यसपछि सब न्यापबार आयो होइन सब न्यापबार चाहिँ भन्दा नि हुन्छ तपाईँको नेभिगेसन मेन्यु भनेर मैले यसको क्लास लेखेँ सब न्यापबार दुईवटा नामहरू गर्नु छ भने आइफोनले गर्ने भनेको छु होइन यसरी एउटैमा नलेख्ने त्यो लजिक उस्तो चाहिँ के हुँदैन तर रिडेबिलिटी कोड रिड गर्दाखेरि सजिलो होस् भन्ने मात्र है त्यसको आफ्नै कुनै त्यो चिज चाहिँ फङ्सन चाहिँ हुँदैन अनि सब न्यापबारमा नै के गरेँ भन्दाखेरि सब न्यापबार बक्स गरेँ अनि यो भित्र चाहिँ कन्टेन्ट आउँछ पछि अहिलेलाई मैले यो मात्र लेख्दै कि नेभिगेसन मेन्यु NAPI है त्यसपछि अर्को सेक्सन आउँछ अब 3वटा सेक्सन छ होइन यसलाई असाइड भनौँ यसलाई मेन कन्टेन्ट यसलाई नि असाइडै भन्छ भन्न त असाइड सेक्सन अब हेर्नु है त यो पहिला एउटा होल डिभ बुझ्ने
किनभने यी तीनवटालाई त यसरी रोमा देखाउनु छ। अब न्याब आइटम यिनीहरू भयो, यो दुईवटा तिनवटा किन न्याब आइटम भयो, किनकि यिनीहरूलाई यसरी देखाउनु छ। अब न्याब आइटम गर्नलाई न्याबको के चाहिन्छ तपाईँको, न्याब आइटम भनिरहेको छु सरी, फ्लेक्स आइटम, किनकि फ्लेक्सको तरिकाले देखाउनु छ नि त। अब फ्लेक्स कुनै पनि आइटमहरूलाई फ्लेक्सको तरिकाले देखाउनु छ त त्यसको के चाहिन्छ, कन्टेनर चाहिन्छ या ऱ्यापर चाहिन्छ होइन। त्यही भएर के भयो भन्दाखेरि असाइड सेक्सन भन्दा नि मैले बडी सेक्सन लेखेँ है। किन बडी सेक्सन भन्दा यी पेजको बडी सेक्सन है त, या त तपाईँको मेन सेक्सन भन्दा, मेन सेक्सन त फेरि यसलाई भन्दा हुन्छ, बडी सेक्सन नै भन्नु मैले। अनि त्यसपछि मैले लेखेँ बिओडिवाई सेक्सन, कि ऱ्यापर बनाएँ यो तिनटैलाई। अब तिनवटालाई तिनवटा टुक्रा भित्र सबभन्दा सुरुमा असाइड सेक्सन भन्ने कमेन्ट गरेँ मैले। त्यसपछि लेखेँ मैले असाइड, लेफ्ट र साइड भन्नु त दुईवटा छ होइन, असाइड भन्ने बनाएँ। अनि त्यसपछि भित्र कन्टेन्ट लेखेँ, फर इक्जाम्पल S2 भन्ने, असाइड लेफ्ट भन्ने लेखेँ। अलिकति प्याराग्राफ पनि थप्दिएँ मैले पछि अलि राम्रो देखाउनलाई, लो र यति भयो होइन असाइडको सेक्सन। त्यसपछि तल आयो के हो, मेन सेक्सन, आइसकेको सेक्सन कन्टेन्ट। अनि यहाँ पनि तपाईँको मेन CONTENT है। अनि त्यसपछि यसको ले मेन CONTENT भन्ने, यसभित्र मैले के गरेँ भन्दा दुईवटा यसमा S2 तपाईँको मेन कन्टेन्ट र यसमा एउटा प्याराग्राफ थप्दिएँ अझ राम्रो देखाउनलाई। त्यसपछि लास्टमा राइटको कन्टेन्ट आयो होइन, तपाईँको राइट साइड, लेफ्ट साइड लेखेँ, राइट साइड, राइट साइड। यसभित्र मैले के गरेँ, यसमा नि त्यही S2 राइट साइड भन्ने लेखेँ यता नै। लेफ्ट साइड राइट साइड, यसमा नि प्याराग्राफ थप्दिएँ मैले। यहाँ त यसमा प्याराग्राफ नथेर मैले यस्तो गरेर अलिकति युनिक देखाउनलाई मैले ULAलाई गरेँ। वन लास्टमा गएर मैले 4-5 चोटि कपी गरेँ, 2 3 4 र लास्टमा गएर 5, यसलाई मैले मेटाइदिएँ। ल अब लास्टमा आयो फुटर सेक्सन। अब यसको यो तीनवटा चिल्ड्रन यसको होइन, यसको बाहिर यदि विचार गर्ने त यसको तल गएर नलेख्ने, यो क्लोजिङ कहाँ भएको छ हेर्ने, यो डिप कसको, यो डिप हेर्ने त यो हो नि त प्यारेन्टभित्रको, यो भित्र लेखे त फेरि फुटर यो भित्र लेखे त यिनीहरूको होल सेक्सन हुन्छ। त्यही भएर विचार गर्ने है त, यसको सबभन्दा आउटरमा जाने। अब किनकि बाहिर अर्को बनाइरहेको छु जुन चाहिँ बडी सेक्सनभित्र आउँदा, बडी सेक्सनमा के आयो, यो आयो यो आयो, किन आयो त्यो, किनकि यिनीहरूलाई चाहिँ फ्लेक्स आइटमलाई थ्रु डिस्प्ले गराउनु छ। अब फ्लेक्स आइटमको थ्रु डिस्प्ले गराउनु छ भने एउटा के चाहिन्छ, ऱ्यापर या कन्टेनर चाहिन्छ जसले चाहिँ ऱ्याप गरोस्। तिनवटालाई ऱ्याप गरेछ नि त, कसलाई, एउटा दुईवटा तिनवटालाई हेर्ने त। यो भने तपाईँको लेफ्ट सेक्सन, यो भने तपाईँको सेन्टर, यो भने तपाईँको राइट, कसले ऱ्याप गरेछ, योले बडी सेक्सन होइन। त्यसको बाहिर आएर अनि बल्ल बनाउनु फुटर सेक्सन भन्ने मैले लेखेँ। अनि त्यसपछि फुटर प्याटर्न हेर्ने त क्लास कसरी राखेँ, ल अहिले फुटर नै राखेँ मैले। अनि त्यसपछि त्यसभित्र फुटर बक्स नलेख सिधै S2 लेख्दा नि हुन्छ अलग, S2 मा फुटर भन्नु है। ल यसलाई हामीले एरिया भने डिफल्ट,
यही ट्याबमा खोलेँ किनकि हाम्रो यता चाहिँ यो छ है। ल यस्तो यस्तो लुक देखियो होइन त केही कुरा केही त्यस्तो स्ट्रक्चर हामीले बनाउन खोजेको त केही छैन होइन, एउटा सिम्पल देखिएछ। तर यसमा अब यसलाई त सिम्पल यसरी लेख्दा नि हुन्थ्यो, यति डिपभित्र डिप लेख्नु परेको थिएन नि त, त्यो डिपहरू देखिए छैन क्या, बुझ्ने नि त। त्यो जसरी हामीले प्यारेन्ट चाइल्ड हेरेर सिम्पल एउटा S2 लेखे जस्तो छ, अरे सरी H1 अनि S2 अनि S2 एउटा प्याराग्राफ फेरि S2 त्यो पनि लेख्यो भने यस्तै डिस्प्ले हुन्छ। तर यसरी डिप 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 जुन हामीले स्ट्रक्चर गरेछौँ भन्नाले जुन प्लानिङको साथ CSS यसरी लगाउँला भन्ने गरेछौँ होइन, त्यो त देखिए छैन यता होइन, सिम्पल सिम्पल देखिए छैन। अब यसलाई चाहिँ हामीले विथ द पावर अफ CSS हामीले यस्तो चाहिँ बनाउँछौँ है। यस्तो छ नि त अहिले, यस्तो छ है। ल सुरुबाट सुरु गरेँ मैले, सबभन्दा सुरुमा हेर्नु त ल सबभन्दा सुरुमा फर्स्ट थिङ फर्स्ट बक्स साइजिङ बर्डर बक्स होइन, अनि त्यसपछि अन्डरलाइन किन आइरह्यो, ओके छोडिदिउँ त्यसलाई। अनि बडीमा मार्जिन 0, त्यसपछि प्याडिङ 0। यसो गरौँ, फन्ट युज गर्न चाहेँ मैले, गुगल फन्ट। आज अझ थाहा पाउनुहुन्छ, जस्तो मलाई रोबोट चाहियो, ल यही नै चाहिएको छ। रोबोट युज गरौँ कि अरू युज गरौँ, ल रोबोट युज गरेँ। एउटा 300 चाहियो, अलिकति थिनमा, यति थिन भयो हुन्छ। त्यसपछि रेगुलर 400 चाहियो, अनि 500 बोल्डमा 700 धेरै हुन्छ। ल 500 गरेँ, 700 गरेँ, कतिलाई एक्स्ट्रा एकदम बोल्ड चाहियो भने। त्यसको लागि मैले के गरेँ, इम्पोर्ट लगेँ, CSSबाट लगेँ होइन, लिङ्कबाट नि गर्न सकिन्छ। यसलाई कपी गरेँ, मलाई CSS सबभन्दा सुरुमा पेस्ट गरिदिएँ। अनि त्यसपछि तल आएर फन्ट फ्यामिलीमा यो युज गरेँ, कहाँ बडीमा, किन हामीलाई इन्टर बडीभित्रमा चाहिएको छ, हामीलाई कुनै स्पेसिफिक एलिमेन्टलाई मात्र फन्ट चाहिएको छ भने त्यसरी नै गर्नुहुन्छ। अहिले बडीमा किन राखेको, मलाई इन्टर बडी इनहेरिट गर्छ क्या सबै एलिमेन्टलाई। ल यसरी हामीले हेऱ्यो भने इम्प्लिमेन्ट भयो कि भनेर रिफ्रेस गरेन, इम्प्लिमेन्ट भएन, रोबोट फन्टहरू आएको छैन। रोबोट फन्ट एकछिनलाई मैले सेन्सरी हटाएन नि थाहा हुन्छ। ओके रोबोट फन्ट आएको छ। नर्मल फन्ट भन्छ कि त्यति थाहा हुँदैन रोबोट युज भएको छ कि छैन भन्ने। ल यो तपाईँको त्यो कुराहरू भयो होइन, यो किन आयो त नि, ल अब हामीले यस्तो बनाउने प्रयास गर्छौँ, यस्तो होला, यस्तो योमा चाहिँ यो स्ट्रक्चरमा ढाल्ने प्रयास गर्छौँ। अब सबभन्दा सुरुमा हेडेर हेर्ने यस्तो छ। अब अलिकति वरिपरि स्पेसिङहरू छ होइन, अलिकति स्पेसिङहरू छ। अब त्यसको लागि दुईवटा तरिका छ। एउटा त यो सबलाई ऱ्याप गर्ने, त्यसमा चाहिँ प्याडिङ दिने, बुझ्नुभयो नि के भने, त्यसलाई प्याडिङ दिने, नत्र ऱ्यापर चाहिँदैन भन्ने कुरा। यसलाई के गर्थे, माथि दायाँ बायाँ बराबर छ होइन, बुझ्ने है त, माथि दायाँ बायाँ बराबर स्पेसिङहरू छ, तर तल अलिकति कम छ होइन, तल यिनीहरूको एलिमेन्टको बिचहरूमा छुट्टै कम छ। अब त्यो स्ट्रक्चर है त, त्यही गरेर मैले हेडरलाई यहाँ नि कमेन्ट लेखेँ, नेबर सेक्सन या एडिट सेक्सन भन्दा नि हुन्छ। मैले के गरेँ, नेबर है, त्यसमा प्याडिङ दिएँ। तिनतिर एउटा कुराहरू छ, तर बटममा अर्को छैन। जस्तै मानिले 20 पिक्सल होइन, 20 पिक्सल टप, राइटमा नि 20, बटममा चाहिँ कम छ, ल 10 पिक्सल दिएँ, अनि लेफ्टमा नि कम 20 पिक्सल छ। ल यति गऱ्यो भने होइन, अब अहिले देखिएको छैन। ब्याकग्राउन्ड कलर, यसमा सबमा ब्याकग्राउन्ड कलर छ,
एउटा अर्को कुरा सिकाउँछ है त, के कुरा सिकाउँछ भन्दाखेरि जस्तै यहाँ विचार गर्ने त, यसमा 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 एउटा ब्याकग्राउन्ड कलर रिपिट भएको छ होइन, यहाँ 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 सब छ। अब हरेकचोटि मैले ब्याकग्राउन्ड कलर लेख्नुपर्छ, 6-7 चोटि रिपिट हुन्छ, 1 2 3 4 5 6 चोटि होइन। मैले एउटा के गरेँ, जो युटिलिटी क्लासहरू भन्छ क्या, बढी पछि एउटा कमेन्ट गरेँ, युटिलिटी क्लास भन्ने हुन्छ भने धेरैपल्ट युज भइरहेको हुन्छ जुन प्रोपर्टी भ्याल्युहरू, त्यसलाई चाहिँ एउटा क्लास बनाएर मैले गरिदिएँ। जस्तै बिजी बिजी भने ब्याकग्राउन्ड सर्टकटमा लेखेँ है त, ब्याकग्राउन्ड लेख्दा हुन्छ मैले सर्ट एन्डमा बुझ्नलाई। अब यो ग्रे जस्तो होइन, GRAY भन्ने मैले आफ्नै क्लास बनाएँ क्या। पछि बुटस्ट्र्याप हेऱ्यो भने यहाँ यसरी क्लासहरू युज गर्छौँ कि बुटस्ट्र्यापको, हामीले CSS लेख्दैन, उसको आफ्नो क्लासहरू हुन्छ, अनि त्यो क्लासहरूमा रुल्सहरू हुन्छ क्या। मैले आफ्नो गरेँ, ब्याकग्राउन्ड कलर ठ्याक्कै यही कलर ल्याउन चाहेँ है त मैले। यहाँ जाने कलर पिकर भन्ने गरेर यहाँ जानुभयो नि होइन, 6वटा भन्ने युज गरेर चाहिँ यो गरेँ। अब के गरेँ भन्दा हरेकमा मैले यहाँ ब्याकग्राउन्ड कलर लेख्नुको सट्टा यता गएर यो रुल्सहरू लेखेँ है। ल सकभर यिनीहरू क्लासहरू अगाडि लेख्ने, बिजी ग्रे त्यसो भने यसमा नि तपाईँको के बिजी GRAY, अनि बडीमा होइन, बडीमा त उन्टाएर उसमा दिन्छ, हरेक एलिमेन्टमा हो नि त, बडीमा बडी सेक्सनमा नदिने। अनि त्यसपछि मैले यसमा दिएँ बिजी GRAY, किनकि त्यसमा दियो भने त फेरि पुरै इन्टारमा हुन्छ बिजी, यिनीहरूको बिचमा स्पेसिङ राख्नु छ नि त। अनि बिजी ल, अनि लास्टमा यसमा नि बिजी ग्रे। अब बिजी ग्रे त राखेँ। अब एउटा प्रब्लम छ हाम्रो, के प्रब्लम छ मैले रिफ्रेस गरेर देखाउँछु है त। के प्रब्लम छ भने हरेकमा चाहिँ मार्जिन छ होइन। अब मैले के गरेँ भन्दाखेरि यहाँ फेरि अर्को लेखेँ, S2 भन्ने H1, S2 होइन। अब अहिले H1 र S2 नै युज भएको छ, नत्र जति युज भएको थियो त्यसको सबैले मैले के गर्दा मार्जिन 0 गरिदिएँ। कुनै क्लास सिलेक्ट गरेन है त, कुनै क्लास भए त्यो पर्टिकुलर क्लासको, जस्तै न्यापबारको H1 भनेको यसको मात्र हुन्थ्यो होइन, न्यापबार मलाई न्यापबारको होइन, यो बढी भयो त जति नै H1 S2 भएको छ त्यसको मार्जिन 0 चाहियो भनेको होइन, H1 र S2 को। रिफ्रेस गऱ्यो भने होइन सबै मार्जिनहरू 0 भयो। प्याराग्राफमा नि छ है, प्याराग्राफमा नि छ, मैले प्याराग्राफको नि गरेँ, कमा PD गरेँ होइन, सब 0 भयो। यसमा किन UL-मा नि रहेछ, UL-को लागि छुट्टै लेख्नुपर्छ है। UL-मा हामीलाई मार्जिन 0 चाहिएको हुँदैन, प्याडिङ 0 नै चाहिन्छ। त्यसपछि लिस्ट स्टाइल, एकछिनलाई लिस्ट स्टाइल त्यत्तिकै राख्दै किन, त्यो हामीलाई चाहिन्छ। ल त्यो पनि गएन, हामी कस्टम सबै कुराहरू कस्टम दिन जान्छ। युटिलिटी क्लासहरू बनाएको क्या हामीले है। युटिलिटी क्लास भनेको केही कुराहरू रिपिट भएको छ भने त्यसलाई चाहिँ एउटा छुट्टै क्लास बनाएर दिन्छौँ, अनि त्यसपछि गएर हामीले के गर्छौँ, त्यो क्लासहरू त्यो जुन जुनमा चाहिन्छ त्यतिमा गएर हामीले के गर्छौँ, राख्छौँ। अब एउटा अर्को युटिलिटी क्लास बनाए नि हुन्छ, तर त्यो त्यति एप्लाइकेबल हुँदैन। किन हुँदैन, हरेकको कन्डिसनहरू छुट्टै छ क्या। जस्तै प्याडिङ त दिएँ मैले, किन मैले चाहिँ अलिकति स्पेस राख्नलाई क्या वरिपरि होइन, न्यापबारमा नै दिएँ, तपाईँको सब न्यापबारमा नै दिएँ। यो क्लासमा नै दिएँ होइन, सब न्यापबार भन्ने, यसमा नि त्यही दियो, माथिको कपी गरेर तल ल्याएँ। यसमा हेर्ने है त, सब न्यापबारमा कहाँ चाहिएको छ, माथि तल 10 चाहिएको छ, लेफ्ट र राइटमा 20 चाहिएको छ होइन, माथि अनि तल 20, तर लेफ्ट र राइट के भने राइट हो, ए सरी उल्टा गरेँ, माथि तल त 10 हो नि त, यो माथि हो होइन, अनि यो तपाईँको तल त 10 छँदैछ, अनि लेफ्ट र राइटमा 20, यो भने राइट भयो, अनि लास्टको भने लेफ्ट भयो होइन, यति गऱ्यो भने हुन्छ। अब चारैतिर स्पेसिङ भयो, हामीलाई त यस्तो चाहिएको होइन, यो चाहिएको नि त स्पेसिङ। किन भइरहेको छैन, स्पेसिङ त दिइरहेको छु है, तर भइरहेको छैन, किन भइरहेको छैन भन्दाखेरि हामीले प्याडिङ दिइरहेको छ र
प्याडिङमा के हुन्छ स्पेसिङ त हामीले चाहे जस्तो त छ नि त, तर तपाईँको के भयो प्याडिङ भयो होइन। प्याडिङमा के हुन्छ सरी ब्याकग्राउन्ड कलर के गर्छ प्याडिङमा चाहिँ एप्लिकेबल हुन्छ होइन। हो त्यही भएर अब प्याडिङ र मार्जिन कहाँ दिने भन्ने एक दिन क्वेसन आएको थियो होइन। अब चाहिँ वरिपरि स्पेसिङ हामीलाई चाहिएको हुनाले मैले मार्जिन दिएँ किनभने प्याडिङ दियो भने त प्याडिङमा चाहिँ अप्लाई हुन्छ होइन, स्पेसिङ चाहिएको। सिम्पल रिफ्रेस गऱ्यो होइन बल्ल हाम्रो भयो जस्तो। अब भित्र स्पेसिङ अब अहिले दिने है त, यो भित्र नि अक्षरको वरिपरि चाहिँ, तर पहिला बाहिर त भयो नि त होइन, बाहिरको कुराहरू भयो। अब भित्र आउँछौँ, न्यापबारको भित्र आयो के छ न्यापबार बक्स, त्यही भएर बनाएको होइन। ल न्यापबार बक्स भन्ने बनाएँ जुन चाहिँ यसको भित्र होइन, यो त न्यापबार भन्ने भयो होइन। त्यसपछि यो भित्र चाहिँ न्यापबार बक्स, अब त्यो नबनाइ नै हुन्छ, H1मा गएर सिधै दिँदा त्यही हुन्थ्यो। मैले अलिकति एप्लिकेबल भयो प्याडिङ कति छ माथि तल, ल माथि तल नै दिँदैन, लेफ्ट राइट दिँदा त्यति फरक पर्दैन किनकि ब्लक लेभल एलिमेन्ट हो। अनि यसको चाहिँ टेक्स्ट अलाइन सेन्टर गरिदिउँ, नत्र त एउटा के कुरा गर्दा हुन्थ्यो भन्दाखेरि फेरि अर्को युटिलिटी क्लास है त, प्र्याक्टिस नै हुन्छ तपाईँले। मैले टेक्स्ट सेन्टर भन्ने एउटा बनाएँ किनकि धेरै ठाउँमा हामीलाई टेक्स्ट सेन्टर चाहिएको छ कि यहाँ है। त्यही भएर मैले के गरेँ भन्दाखेरि टेक्स्ट अलाइन सेन्टर गरेँ है। अब यो क्लास दिएर यसमा सबमा दिएँ मैले टेक्स्ट सेन्टर किनकि एरर नै चाहिएको छ, टेक्स्ट सेन्टर। अनि तपाईँको लास्टमा गएर यिनीहरूमा एकछिनमा म आएँ त, यो तिनवटामा अर्को तरिकाले दिउँदा एकछिनले त्यो तरिका नै सिकिन है, यसो कुराहरू भयो। यसमा यो चाहिँ ठिकठाक भयो। अब नेभिगेसन मेन्यूमा आयो सब न्यापबारमा, यसमा मैले के अरे यसमा नि तपाईँको सब न्यापबारको बक्स होइन, सब न्यापबार कताको यो भयो होइन, सब न्यापबार बक्स, सब न्यापबार बक्स, त्यसमा ए प्याडिङ गएर रिफ्रेस गऱ्यो भने यो कुराहरू क्रिएट भयो होइन। अब त्यसपछि अब आउँछौँ बडी सेक्सनमा। बडी भन्दा नि पहिला म फुटरलाई हेर्छु है त। यो भनेर तपाईँको कमेन्ट लेखिदिनु है त, सब न्यापबार सेक्सन भन्ने, अनि तल आएर फुटर सेक्सन। अहिले यसको बिचमा कोड लेख्छ, एकैछिनमा मैले फुटर किन गरेँ भन्दाखेरि त्यसलाई नि फुटर भन्ने गरेँ होइन। त्यसमा मैले के गरेँ भन्दाखेरि मार्जिन दिनु पऱ्यो। माथि तल हेर्ने है त फुटरको कस्तो परेछ, माथि मात्र 10 पिक्सल छ, दायाँ तल र बायाँ चाहिँ 20 छ होइन। माथि चाहिँ 10 पिक्सल अनि त्यसपछि 20 पिक्सल र तपाईँको 20 पिक्सल रिफ्रेस गरेर हेऱ्यो भने भयो होइन। अब यसको भित्र प्याडिङ दिने कसलाई, फुटर बक्सलाई प्याडिङ दिने कति दिएको चाहिँ 50 पिक्सल 0 गरेको थियो। लेफ्ट राइटमा टेक्स्ट अलाइन गरेको छु, त्यति फरक पऱ्यो होइन। फुटर अलिकति सानो छ क्या है। ल माथि तल 30 दियो, 30 नि अझ बढेको 20 ल यसो छ होइन। अनि हाम्रो सब न्यापबार नै अलिकति कम बनाउनु पऱ्यो, सब न्यापबार नै सानो छ। सब न्यापबारमा गएर तल माथि 30 दिए ल भन 20। अनि यसको फन्ट साइज अलिकति घटाइदिएँ होइन, यहाँ अलिकति सानो भयो। त्यही भएर पहिले के गरेँ भन्दाखेरि माथिको घटाइरहेको छ, घटाउनु पर्ने तलको यहाँ चाहिँ 40 दिएर
सब टेम्पर पोस्टको 20 होइन यस्तो ल ठिकठाकै छ फन्ट साइज नकटाउने हुन्छ धेरै ठुलो भयो भने त कटाउने नि फरक परेन है यो स्ट्रक्चर अब हाम्रो मेन पाउ चाहिँ यो तीनटा स्ट्रक्चर होइन लेफ्ट सेन्टर राइट यो अब यो तीनटा कुराहरूलाई हामीले स्ट्रक्चर गरेछौँ नदेखिने होइन कसरी स्ट्रक्चर गरेर चाहिँ एउटा ऱ्यापर राखेको छ फुटरको माथि गएर र सब ऱ्यापरको तल गएर एउटा न्यू सेक्सन बनाउनु होइन के सेक्सन बडी सेक्सन भनेर कमेन्ट गरेँ मैले अब यसमा गएर मैले के गरेँ भन्दाखेरि बडी सेक्सन लेखेँ होइन यो त प्यारेन्ट हो होइन त्योभित्र तीनवटा जेलर हुन्छन् एउटा लेफ्ट एउटा मेन र राइट हो अब प्यारेन्टमा गएर फ्ल्याक्स कता गर्ने प्यारेन्टमा गएर डिस्प्ले फ्ल्याक्स भन्ने गरेँ है अनि त्यसपछि यति गऱ्यो भने के हुन्छ तपाईँको यो आइटमहरू अहिले एउटा ठाउँमा देखिएछन् एउटा यो ब्लक लेभल अब यसरी तीनवटा ठाउँमा आउँछ आयो होइन तीनवटा ठाउँमा अब सुरुमा कसरी लिइरहेछन् भन्दाखेरि कन्टेनरहरू फ्ल्याक्स बेसिस अटो हुन्छ क्या ल अघि कसले सोध्नु नि भएको थियो होइन अब फ्ल्याक्स बेसिस फ्ल्याक्स ग्रो र फ्ल्याक्स रिङको अलिकति बुझ्ने है त कति टाइम लगाएको तीनवटा कुराहरू होइन एउटा ग्रो भन्ने चाहिँ एउटा श्रिङ भन्ने छ र एउटा तपाईँको बेसिस भन्ने छ त्यसलाई पहिले बुझाउने कसरी प्रयास गरेको छु भन्दाखेरि एउटा लाइन है त्यसमा सबभन्दा इनिसियल होइन यो भने फ्ल्याक्स बेसिस भयो है फ्ल्याक्स के बेसिस भन्ने अब यो इन्टिजर हामीले म्याथमेटिक्समा पढेको थियो होइन यहाँनिर 0 हुन्छ यतातिर माइनस हुन्छ यतातिर गयो भने प्लस प्लस हुन्छ राइटतिरलाई फ्ल्याक्स ग्रो जुन नामबाट नै क्लियर छ होइन ग्रो भनेपछि बढ्ने कुरा होला नि त घट्ने कुरा नहोला अनि त्यसपछि लेफ्ट सेक्सन बनायो के भने अहिले माइनस भन्यो जुन चाहिँ के होला फ्ल्याक्स श्रिङ भन्ने कुराहरू होला होइन अब बुझ्नु होइन सबभन्दा सुरुमा के हुन्छ भन्दाखेरि यो तीनवटा कुराहरू इम्प्लिमेन्ट त हुन्छ तर कस्तो कुरामा कस्तो भ्याल्युमा इम्प्लिमेन्ट हुन्छ कुनै पनि एलिमेन्टमा डिस्प्ले फ्ल्याक्स लगाइसकेपछि बुझ्ने है त फ्ल्याक्स लगाइसकेपछि इम्प्लिमेन्ट हुन्छ यो तीनटै कुराहरू हुन्छ के हुन्छ भन्दाखेरि फ्ल्याक्स ग्रो तपाईँको 0 हुन्छ है मैले सर्टकटमा लेखेँ यो चाहिँ के हुन्छ तपाईँको 0 हुन्छ भन्नाले बढ्दैन क्या होइन जस्तै अहिले बढे जस्तो देखिने कन्टेनर्सका लिएको छ साइड बढ्दैन होइन अनि फ्ल्याक्स रिङ या फेस 1 हुन्छ घट्छ क्या जस्तै सानो भयो भने घट्छ यसलाई मैले सानो बनायो भने है स्पेसहरू कटाइरहेछ बुझ्ने अनि फ्ल्याक्स बेसिस या बी भन्ने अटो हुन्छ अटो भन्नको मिनिङ जत्रो आफ्नो कन्टेन्ट छ नि त होइन त्यो अनुसारको लिइरहेको हुन्छ क्या उनीहरूलाई साइज यिनीहरूको बढी छ होइन योभन्दा योले यिनीहरूले बढी लिएको छ किन आफ्नो कन्टेन्ट किन अटो भन्ने हुन्छ यो भनेको के सबभन्दा सुरुमा के छ कन्टेन्ट डिस्प्ले बुझ्ने है त सबभन्दा सुरुमा कन्टेन्ट डिस्प्ले गराउँछ ग्रो नि नहेरौँ एकछिनलाई यो नि नहेरौँ क्या यहाँबाट स्टार्ट हुन्छ पहिला सबभन्दा कुनै एलिमेन्ट आएन ठ्याक्कै यहाँनिर आएर बस्छ क्या यहाँनिर यो बिच पोइन्टमा आएर कसमा बस्छ फ्ल्याक्स बेसिसमा यो पोइन्टमा भन्न खोजेको फ्ल्याक्स बेसिसमा बस्छ भनेको त्यो फ्ल्याक्स बेसिसमा यदि केही राखेन भनेपछि अटो भन्ने हुन्छ क्या त्यसको भ्याल्यु है
हामीले नराख्यो भने डिफल्ट। अटो भनेको उसले चाहिँ आफ्नो विड्थ अनुसार आफ्नो कन्टेन्ट अनुसार लिन्छ क्या। उसको सानो कन्टेन्ट चाहिँ उसलाई बिचरालाई दिएकै छैन होइन, यिनीहरूको ठुलो छ, यिनीहरूले चाहिँ टनाटन लिएको छ होइन, बुझ्नु भने। अनि त्यसपछि त्यसको यो नि हुन्छ फ्लेक्स बेसिस, तर जेरो हुन्छ क्या है। किन जेरो हुन्छ भन्दाखेरि अब अहिले त होइन बढिरहेछ छ, बढेको होइन कि ठाउँ नै पुगिरहेको छैन। जब यो ऊ हुन्छ त्यो भयो भने त यो ठाउँ त अहिले पुगिरहेको छैन नि त ऊ है, त्यही भएर आफ्नो ठाउँ अनुसार लिएर फ्लेक्स बेसिस अटो भएको छ क्या। अनि फ्लेक्स तपाईँको फ्लेक्स रिङ भन्ने तपाईँको के हुन्छ घट्छ होइन। सानो भयो भने त यदि ओभरफ्लो हुन्थ्यो नि त होइन। ओभरफ्लो कसमा हुन्छ, यसमा हुन्छ क्या। सबै तपाईँको के हुन्छ यसमा डिपेन्ड हुन्छ, यसको साइजबाट कति घटाउने कति के गर्ने बढाउने। फ्लेक्स ग्रो भने कति बढाउने यो साइजबाट, अनि यो साइजबाट कति घटाउने भने के भयो फ्लेक्स रिङ भयो। अब अहिले फ्लेक्स बेसिस कति छ अटो छ, अटोबाट अटो भने कति भयो यसको साइज कन्टेन्ट अनुसार छ भनेको। अब कन्टेन्ट अनुसार छ भनेको अहिले कन्टेन्ट यत्रो छ न, धेरै ठुलो छ नि त ऊ, अझै ठाउँ लिइरहेछ, अझै यो अब ठुलो 1500 2500 बनाउँछ त्यसलाई 2500 बुझ्नु नि ऊ है। बल्ल अझै पुगेको छैन 3500 बनाइदियो ल होइन। अब बुझ्नु नि कन्टेन्ट पुगिसक्यो भने अब त लिइरहेको छैन नि त, ग्रो भएको भए यहाँ लिन्थ्यो क्या। बुझ्नु 3500 3400 कतिसम्म रहेछ, यहाँ लिएको छैन, देख्नु पर्ने। फ्लेक्स ग्रो यो अटो जुन आफ्नो साइज छ त्यसको इनिसियल साइज यस्तो हो नि त। अटो भनेको के आफ्नो जति हटाउँछ नि त्यति ले भनेको, जति त खान सक्छस् त्यति खा भनेको। अटो भनेको अटोमेटिक तँलाई उसलाई चाहिँ मन मर्जी दिएको। कसलाई यो एलिमेन्टमा हेर्ने त, यहाँबाट यहाँसम्म चाहन्छ नि त यसलाई, कहाँबाट मेन कन्टेन्ट लोरम कहाँबाट स्टार्ट छ, यसको इन्डिङ भने यहाँसम्म होला, कहाँसम्म होला यहाँसम्म होला होइन लेफ्टको। अब यहाँबाट सेन्टरको आयो बुझ्ने नि है, त्यसको यहाँसम्म ल्यायो। अब यो फेरि यहाँबाट यसको सुरु भयो होइन, यसले कहाँसम्म ल्यायो यहाँसम्म, किन यसलाई यत्तिकै चाहियो। अनि राइटको कुराहरू बच्यो बुझ्नु भने। अटो भनेको अटोमेटिक लिन्छ, त्यसपछि त्योभन्दा बढी यदि ठाउँ छ, अहिले त ठाउँ छ नि त लिँदैन उसले। किन फ्लेक्स बेसिस तपाईँको फ्लेक्स ग्रो के भन्छ भने मैले डिफल्ट क्या हामीले लेखेको छैन नि त अहिले। हामीले डिस्प्ले फ्लेक्स मात्र लेखेको छ, त्यो चिल्ड्रेनहरूमा हामीले क्लास नै लेखेको छैन, त्यही भएर जेरो हुन्छ भन्नाले बढ्दैन क्या, आफूलाई चाहिने अनुसारले भनेको हुन्छ। तिनवटा भ्याल्यु हुन्छ फ्लेक्स बेसिस अटो, यो भ्याल्यु भने के हुन्छ अटो हुन्छ, यो बिचको भ्याल्यु। राइटको भ्याल्यु जुन फ्लेक्स ग्रो भने त्यो जेरो, बिचको अटो, राइटको जेरो, अनि यो चाहिँ वान भनेको के हो घट भनेको। तर बढ्न चाहिँ नबढ्यो, यहाँ बढी छैन नि त, चाहियो भन्दा बढी बढेछ र छैन। चाहियो भन्दा किन बढी बढी छैन, किनकि चाहियो कसरी भने, चाहियो भनेको अटो छ यो होइन, अटो छ नि त, त्यही भएर अटोमेटिक आफूलाई साइज अनुसार लिन्छ। अब हामीले यहाँ त फिक्स दियो भने अब एउटा एलिमेन्टमा दिन्छौँ है त, फर इक्जाम्पल ल एउटा एलिमेन्टमा कसलाई दिए भन्दाखेरि मेन कन्टेन्टलाई दिए है, मेन कन्टेन्ट भन्ने जुन बिचको चिल्ड्रेन छ त्यसलाई दिए है त, मेन CONTENT भन्ने फ्लेक्स बेसिस दिए, डिफल्ट अटो हुन्छ, यति राखे नराखे फरक पर्दैन होइन, रिफ्रेस गरे केही फरक परेन। अब मेन कन्टेन्टको म साइज दिन्छु है त, अटो तैँले अटोमेटिक लिनु भने तँलाई चाहिँ तैँले जति मन पर्यो त्यति तैँले राख्न पाउँदैनस्, तैँले 400 पिक्सल मात्र राख्न पाउँछस् बुझ्नु भने। रिफ्रेस गर्नुहोस् है त मेन कन्टेन्टलाई, देख्नुभयो 400 पिक्सलमा के भयो सीमित भयो। डिफल्ट चाहिँ अटो हुन्छ जुन चाहिँ हामीले राख्यौँ अहिले, केही भएको थिएन होइन। डिफल्ट चाहिँ उसले आफ्नो मन मर्जी लिन्छ, आफ्नो जत्रो कन्टेन्ट छ त्यत्रो लिएर हुन्छ, तर हामीले चाहिँ राख्यौँ। अब फ्लेक्स ग्रो चाहिँ तपाईँको 1 छैन क्या, 1 भएको भए के हुन्छ, यो रेस्ट बचेछ नि त, यता हेर्ने त यति स्पेस बचेछ है, तिनीहरू लिइरह हुन्छ। जस्तै अहिले गऱ्यो भने यसमा नि के होला, तिमीहरूले सबले चाहिँ फ्लेक्स ग्रो 1 गऱ्यो भने अब हेर्ने त यसलाई मात्र दिएको छ है त, फ्लेक्स ग्रो 1 भनेको। यिनीहरू अटो छन् बुझ्नु नि, अटो छन्। अनि फ्लेक्स ग्रो यिनीहरूमा के छ जेरो छ, जेरो छ भन्नुको मिनिङ आफूलाई चाहिने अनुसार कन्टेन्ट लियो, त्यसपछि
बाँकी रहेको स्पेस हो नि त यो ग्रो र सिर्क भनेको कुन हो आफूलाई चाहिएको कन्टेन्ट पहिला लिने होइन अनि त्यसपछि बचेको भागहरू बाँड्ने हो नि त अब बचेको भाग योले बाँड्दैन किन बाँड्दैन यसमा चाहिँ फ्लेक्स ग्रो नै दिएको छैन यो त क्लासै लेखेको छैन होइन जस्तै यता मैले लेफ्ट असाइड भन्ने लेखेँ भने होइन लेफ्ट असाइड भन्ने यसमा फ्लेक्स ग्रो नै दिएको छैन होइन त्यसपछि अर्को क्लास नै होला तपाईँको राइट असाइड भन्ने है यसमा नि मैले लेखेको छैन राइट असाइड भन्ने है अनि यसमा नि के छैन केही लेखेको छैन भने तिनीहरूले आफ्नो तिनवटा भ्यालु छ यो तिनटैमा एलिमेन्टलाई यसमा नि के छ फ्लेक्स बेसिस अटो फ्लेक्स ग्रो 0 अनि फ्लेक्स रिङ चाहिँ 1 छ होइन तिनटै कुराहरू अटोमेटिक छ हामीले चाहिँ स्पेसल्ली दिएको छैन तिनीहरूलाई यसलाई मात्र दिएको छ कसलाई मेन सेन्टरलाई त्यसलाई के दिएको छ तैँले चाहिँ 400 पिक्सल सुरुको स्टार्टिङ है त सुरुको स्टार्टिङ यो बिचमा किन राखेको भन्दाखेरि सुरुमा के यदि त्योभन्दा बढी ठाउँ छ भने कसरी लिने भन्ने कुरा हुन्छ त्यो कसमा हुन्छ फ्लेक्स ग्रोमा हुन्छ फ्लेक्स ग्रो 1 भयो भने त लिन्छ बाँचेको बाँकी रहेको ठाउँहरू त्योभन्दा घट्यो भने 300 पिक्सलभन्दा घट्यो भने है त 300 होइन कति राखेको छ 400 भोलिको दिन ब्राउजर त 400 भन्दा सानो हुनसक्छ नि त त्योभन्दा घट्यो भने कसरी श्रिङ्क गर्ने भन्ने कुराहरू डिपेन्ड गर्छ तर सुरुमा कति हुने भन्ने कुराहरू कसले डिपेन्ड गर्छ तपाईँको बेसिसले त्यही भएर हेर्ने त सुरुमा यति लिएको छैन 400 अब बढाउँदाखेरि तैँले 1 ले भने होइन बढाउँदाखेरि 1 भनेको रेसियो अस्ति कुरा गरिसकेको छ हामीले रिफ्रेस गऱ्यो भने अब यसले पुरै लिन्छ क्या जुन राइटको बचेको ठाउँ थियो नि त त्यसले लिएको है यसले बुझ्नु भने त्यो राइट बच्यो किन यिनीहरूलाई लिएको छैन यदि यिनीहरूलाई नै 1 गऱ्यो भने होइन तिमीहरूले सबैको के भयो बराबर हिसाब भयो क्या फ्लेक्स ग्रो 1 अनि यहाँ तल आयो नि मैले फ्लेक्स ग्रो 1 भने है अब हेर्नु त सबैले इक्वली लिएको होला यसले अब इक्वल त नलिएको होला किन यसलाई चाहिँ स्पेसली दिएको छ नि त हामीले 400 पिक्सल लेफ्ट असाइड भन्ने जस्तो छैन लेफ्ट एएसआइटी किन इम्प्लिमेन्ट भएन ल यसलाई पहिले ल्यापटपमै हेरेँ यहाँबाट गएर जस्तै यहाँबाट सिलेक्ट गर्ने है त डिभाइसेसहरू के चाहिन्छ होइन जनाले अब एउटा आइफोन या सामसङ मोबाइलको लागि त्यो गर्दा हुन्छ ट्याब्लेटको लागि तपाईँको यो होइन आइप्याड गर्छु मैले जनाले अब अनि टेलिभिजनको लागि यो गर्दा नत्र ल्यापटप होइन यो गरेँ अनि त्यसपछि मैले क्यान्सल गरेँ भने अब ल्यापटप आयो होइन यति गरेँ भने ल्यापटपको लागि डिभाइसेसको लागि भने है ओके अब हेर्ने है त मैले के गरेँ भन्दाखेरि यसमा तिनटैमा मैले के गरेँ ग्रो गरेको छु अब यसमा र यसमा के छ अटोमेटिक छ क्या के छ अटोमेटिक तपाईँको बेसिस होइन बेसिस भनेको के इनिसियल लेन्थ के सबभन्दा सुरुमा कति राख्ने भन्ने कुराहरू सिम्पल तरिकाले बुझ्नु पऱ्यो सबभन्दा सुरुमा कति दिने भन्ने कुराहरू क्या जस्तै हुन्छ नि के हुन्छ मैले अर्को इक्जाम्पल भन्न खोजेँ है त जस्तै हामीले कहिलेकाहीँ बुफे सर्भिस युज गऱ्यो भने होइन बुफे सर्भिस भनेको अब त्यहाँ इनिसियल बुफे सर्भिस नै नभन अर्को इक्जाम्पलबाट भन्छु है त जस्तै कहिलेकाहीँ त्यही भनौँ नि त होइन अब डिफल्ट के हुन्छ कतै चाहिँ कतै पार्टी छ या केही छ भने डिफल्ट चाहिँ तपाईँको खाना सर्भ गरे हुन्छ नि त प्लेटमा होइन डिफल्ट के हुन्छ सब प्लेटमा के हुन्छ तपाईँको बराबर हुन्छ बराबर किन भनेको अटो भनेको क्या अटो भन्नाले सबलाई बराबर दिएको भनेको के बराबर दिएको यसलाई नि फ्लेक्स बेसिस 400 फ्लेक्स बेसिसमा नि 400 है अनि त्यसपछि यसमा नि 400
भनेको सुरुमा 400 पिक्सल क्या यो खाना दिएको छ। सुरुमा के गरेछ, अलिकति दाल, अलिकति भात, अलिकति तरकारी ठिकठाक होइन। त्यसपछि के गर्यो भन्दाखेरि कसैलाई बढी चाहियो होइन, बढी चाहियो। अब यहाँ खाना त हुन्छ, रेस्ट धेरै खानाहरू छ। सुरुमा यति हाल्यो होइन, 400 हाल्यो भन्नाले अलिअलि खाना हाल्यो। अब योलाई चाहिँ होइन मलाई अलिक दोस्रोचोटि म थप्छु खाना भने उसले घर त थप्न पायो नि त होइन। त्यो थप्नु भनेको फ्लेक्स ग्रो भनेको होइन। अब कति थप्नु पऱ्यो, जस्तै यो मान्छेबाट यो कति थप्नु पऱ्यो, यसले डबल, यो मान्छेभन्दा यसले डबल खायो भने, जस्तै यसले चाहिँ डबल खायो भने यसलाई के गर्ने 2 दिने रेसियो है त। यो 1 दियो भने यसको भन्दा डबल योले लिन्छ क्या, बचेको खानामा लिन्छ होइन। पहिला सुरुमा सबलाई हालिदियो होइन, टकटक सबको प्लेटमा हाल्यो। त्यसपछि अब अलिकति खाना त बच्यो होला नि त होइन, आधी जति। अब बचेको खानामा कतिको कसरी बाँड्ने, बचेको खानामा बाँड्ने कुराहरू भने त्यो स्पेसहरू, त्यो लिने कुराहरूको ग्रो भने बुझ्नु भने। रिफ्रेस गर्यो भने सुरुमा तपाईँको 400 पिक्सल लियो, बुझ्नु भने। अनि त्यसपछि जुन बच्यो नि, एकछिनलाई यसलाई मैले कमेन्ट हाल्थेँ, यसलाई नि कमेन्ट हाने, यसलाई नि कमेन्ट हाने। अब हेर्नु है त, सबैको साइज 400 होला। हेर्ने म सबैको देखाउँछु है त साइज। सुरुको छ नि तपाईँको लेफ्ट सेक्सन होइन, 400 छ यसको। यसको हेऱ्यो भने 400 इन्टु 125 भनेको हाइट छ। अनि यसको नि तपाईँको के छ, 400 छ। अब खाना कुन बचेछ यता, यो राइट साइडको, यो भने प्यारेन्ट हो नि त। प्यारेन्ट भनेको कुन हो, पोडी सेक्सन होइन। यो भनेको कन्टेनर भएको जहाँबाट चाहिँ खाना हालिरहेको थियो नि त यसमा प्लेटहरूमा। यिनीहरू भनेको प्लेट जस्तै भयो होइन, टकटक टक्रा। अब भोलिको दिन यसलाई बढी चाहियो अरे भन्नाले यो छ अलिकति बढी खाने चाहियो होइन, अलिकति बढी खान्छ अरूभन्दा भनेर चाहिँ। अब बुझ्ने त बढी खान्छ भनेको यहाँ कसरी बुझ्ने, भोलिको दिन यो कन्टेन्टलाई, यो डिपलाई अलिकति बढी चाहिन्छ या कुराहरू चाहिन्छ भनेपछि अब यसलाई मात्र दियो भने के गर्छ, जस्तै यसमा यसलाई मात्र दियो भने तपाईँको फ्लेक्स ग्रो वान दियो। अब यसलाई एउटालाई मात्र दिनु छ भनेपछि फरक भएन है। यसले के भनेको के भन्दाखेरि विथ रेस्पेक्टिभ टु आफ्नो चिल्ड्रनहरू, आफ्नो सिब्लिङ्सहरूमा बाँकी यो कुराहरू बुझ्ने है त। यो छ नि त यो स्पेसहरू अहिले लिएको छैन, कसैले नि लिएको छैन। किन, कसैले नि हामीले ग्रो लिएको छैन। अब भोलिको दिन के भन्दा यिनीहरूले के भन्यो भन्दाखेरि हामीले चाहिँ भयो, हामीलाई जति हामीले खायौँ त्यति चाहिँ पुग्यो होइन, पुग्यो, हामीले चाहिँ खाँदैनौँ भनेपछि यसले चाहिँ पहिले म तभन्दा डबल खान्छु, म तभन्दा 3 गुणा बढी खान्छु, यो छ नि त। यो अब बचेको भाग छ नि त यसमा चाहिँ अझ हिस्सा गर्नु पऱ्यो भने यिनीहरूले नै खाइरहेछ भनेपछि त हुन्छ नि त। ल बराबर खाउँ है, यो बराबर खाउँ भनेको फ्लेक्स ग्रो 1 गऱ्यो भने के होला, यसमा नि 1, यसमा नि 1, यसमा नि 1 गऱ्यो भने जुन यो बचेको हिस्सा छ है, बचेको हिस्सा के होला तपाईँको बराबर होला। अब यिनीहरूले खानै छोड्यो, यिनीहरूलाई होइन मलाई हामीले चाहिँ ठिक्क भनेपछि यसलाई त जति हिस्सा दिने फरक पऱ्यो रे। योभन्दा डबल खान्छु, त्रिबल खान्छु, यिनीहरूले खानै मानेछ, त्रिबल खाओस् कि 10 बल खाओस् होइन, फरक परेन नि त। त्यही भएर यता फ्लेक्स ग्रो 1 लेख्दा नि केही फरक पर्दैन, फ्लेक्स ग्रो 2 लेख्दा नि फरक पर्दैन। कसरी फरक पर्छ भने जति बेला यिनीहरूले यसमा हिस्सा माग्छन् कि यो बचेको हिस्सामा यसले माग्छन्, अहिले यिनीहरूले मागेछन्। रिफ्रेस गरे फुल खान्छ अहिले। किन फुल खायो, किनकि अब डबल भनेको होइन, 1 गर्दा नि केही हुँदैन। किन हुँदैन, यिनीहरूले त्यो लिइरहेन नि त होइन, पुरै लिएको यसले। तर यिनीहरूले नि लिनु पर्यो भनेपछि अब फरक पर्छ है त। अब के गर्छ, एकैछिन यसलाई मैले कमेन्ट गरेँ, रिफ्रेस गरेँ होइन। अब बचेको हिस्सामा यति हिस्सा यसले लग्छ, यति हिस्सा यसले लग्छ, यति हिस्सा यसले लग्छ। त्यसको लागि के गरेँ, यता नि ग्रो 1 गरेँ, यता नि ग्रो 1 गरेँ, यता नि के गरेँ मैले ग्रो 1 गरेँ है। रिफ्रेस गरेँ होइन, बचेको हिस्सा यसको नि अलिकति बढ्यो नि त, सबैले बराबर लिए। बुझ्नु भने सबैको साइज बुढी नि बराबर होला, 480 480 480 बचेको कुराहरू बराबर। अनि यसलाई डबल चाहियो अरे, जुन बचेको हिस्साको डबल भनेको है त। बचेको हिस्सा डबल चाहियो भने यसलाई मैले राइट साइडलाई 2 गरेँ है। अब यो अलिकति ठुलो होला, जुन बचेको हिस्सा थियो नि त त्यसमाको होइन, अलिकति ठुलो डबल लियो कि, जुन बचेको हिस्साको डिभाइड गरेको थियो, तिनटैले अलिअलि लगेको थियो, त्यो लग्दाखेरि यसले चाहिँ डबल लाग्यो। कुन बचेको हिस्सामा डबल लाग्यो, यिनीहरूले सिङ्गल लाग्यो है। किन मलाई त्रिबल चाहियो भने चाहिँ त्रिबल। अब यहीँ बढेको कुराको ठ्याक्क अपोजिट हो फ्लेक्स रिङ भन्ने, बुझ्ने। फ्लेक्स रिङ हुँदाखेरि
ट्रिपल गऱ्यो भने घटाउँदाखेरि यसले के गर्छ, छिटो छिटो घटाउँछ कुनीहरू भन्दा यिनीहरू भन्दा। ग्रो भने जस्तो ग्रो थियो नि त, पढ्दाखेरि कसरी खाने भन्ने कुराहरू। अनि यो 1 2 3 भनेको के थियो, रेसियो थियो होइन। 1 या 3 गऱ्यो भने यसले 1 पिस लग्यो भने यसले 3टा पिस लाग्छ। त्यही कुराहरू सिरिङमा हो। सिरिङमा भने यसले एउटा घटायो भने, अब सिरिङ हुँदाखेरि त्यसरी घट्छ नि त। अब यो छिटो घट्छ। मैले यसलाई रिफ्रेस गरेँ। अब यिनीहरूमा लेखेन मैले फ्ल्याक्स सिरिङ, लेखे नै हुन्छ। किन लेखेन भन्दाखेरि डिफल्ट 1 हुन्छ क्या फ्ल्याक्स सिरिङ है। ल त्यही पनि लेखिदिएँ मैले। अब हेर्नु त यो छिटो घट्ला क्या यिनीहरूमध्ये दुईवटा मध्ये विचार गर्ने है त। हो यति घटिहाल्यो, यिनीहरूले त घटेकै छैन होइन। के भनेको भन्दाखेरि घट्दाखेरि तैँले 1 रुपियाँ घटाउँदाखेरि तैँले चाहिँ 3 रुपियाँ घटा भनेको होइन, 3टा हिस्सा घटा भनेको। बढाउँदाखेरि नै त्यही छ, के छ 3टा गराएको छ। अब यो दुइटै कुराहरू सेम हुन्छ भन्ने छैन होइन। नै घटाउँदाखेरि मलाई बराबरले घटाउनु छैन 1 भन्ने तिनटैको है। अब के हुन्छ, बढाउँदाखेरि यसले 3 गुणा बढी लिन्छ, तर घटाउँदाखेरि बराबर घटाउँछ क्या। कहाँबाट घटाउँछ, यहाँबाट घटाउँछ है त, यो बेसिसबाट। बुझ्ने नि, बेसिस भने के भयो, तपाईँको इनिसियल लेन्थ भयो। हो अहिले बढी घटाए जस्तो भइरहेको होला, तर बेसिस जुन 400 पिक्सल हुन्छ त्यहाँबाट कम घटाउँछ क्या। अब 400 भन्दा सानो भयो है। अब अहिले कुराहरू यो कसरी म्यानेज गर्ने अहिले हेर्छौँ एकछिनमा। पहिला त फ्ल्याक्स ग्रो, फ्ल्याक्स सेयरिङ र फ्ल्याक्स बेसिसको कन्सेप्टहरू मैले बताएँ, बुझ्ने है। फ्ल्याक्स बेसिस भने के बुझ्ने होइन, यो सबभन्दा सुरुको खाना कति हाल्ने प्लेटमा भन्ने अब कुरो। अब यहाँ चाहिँ यहाँ चाहिँ खानाको भाँडा छ होइन। सुरुमा कि इनिसियल अलिकति हुन्छ नि त, मान्छेले ठिक्क कति खाने भन्ने कुराहरू हाल्छौँ फ्ल्याक्स बेसिसमा। त्यसपछि ग्रो होइन, मलाई भोक लाग्यो अलिकति भनेपछि त्यो भने ग्रो होइन, थप्ने, बचेकोमा थप्ने है त, यसमा थप्ने। श्रिङ्क भनेको के हो भन्दाखेरि यो प्लेटमा आएको होइन, म धेरै खानाहरू भयो यसलाई चाहिँ घटाउने भन्ने कुराहरू। अब 1 2 3 4 भने के हो, रेसियो हो क्या। जस्तै यो 3टामा 1 1 1 दियो भने कसमा, यो 3टामा 1 1 1 दियो भने के होला, घटाउँदाखेरि बढाउँदाखेरि जे माने है त। 1 1 2 को कुरा के हो, 1 2 भने के हो भन्ने कुराहरू हुन्छ, रेसियो हो क्या। जस्तै 100 रुपियाँ छ मेरो साथी र हामी 1:1 मा बाँडौँ भनेको भने के हो, मैले 1 रुपियाँ लाग्दाखेरि मेरो साथीले कति पाउँछ, 1 रुपियाँ होइन भन्नाले 50-50 हो नि त, 1:1। 2:1 भने होइन, अब मैले कति पाउँला, 75 पाउँला। किन, मैले 2 रुपियाँ लाग्दाखेरि उसले 1 रुपियाँ लाग्छ, 71 नै पाउँछ, 75 पाउँछ र 2:1 3 भयो होइन, 75 पाउँछु होइन मैले 2:1 लगायो भने। त्यो रेसियो होइन। जस्तै यसको 2 गरेँ, यसको 1 1 गरेँ, किन यसको 2 गरेँ, किन यो डबल छ नि त। अब यहाँ के गर्नु पर्ला, 2 नै 3 गर्नु पर्ला, योभन्दा त्रिबल ठुलो गुना छ होइन। यसको 3 गर्नु पर्ला, यिनीहरूको 1 1 गर्नु पर्ला भन्नाले यसले 1 लगाउँदाखेरि यसले 1 लगाउँदाखेरि यसले कति लगोस्, 3 लगोस्। अब घटाउँदाखेरि कसरी घटाउने भन्ने कुराहरू त्यो इनिसियलबाट घटाउने है त, फ्ल्याक्स बेसिसबाट। यहाँबाट यो ठुलोबाट घटाउने होइन, बराबर घटाउने होइन, त्यो इनिसियल जुन फ्ल्याक्स बेसिसको कुरा आउँछ त्यहाँबाट घटाउने है। ल अब त्यही गर्छु। अब के गर्छु भन्दाखेरि ग्रो र 1 ग्रो 1 श्रिङ्क 1, ग्रो चाहिँ योलाई 1 योलाई 1 गर्छौँ है, तर बिचकोलाई चाहिँ 3 गर्छौँ। किन, त्यसको साइज अलिकति बढी छ है त। ग्रो हुँदाखेरि तैँले चाहिँ यिनीहरूभन्दा 3 गुणा बढी ग्रो भयो भनेको होइन। अनि के गरेको भन्दाखेरि अब श्रिङ्क हुँदाखेरि 1 1 नै गरेँ होइन, बराबर घट्नु भनेछ। अनि त्यसपछि मैले फ्ल्याक्स बेसिस अलिकति यिनमा मैले के गरेँ भन्दाखेरि पहिला मार्जिन दिएँ, लेफ्ट साइडमा के दिएँ, मार्जिन होइन। अब यहाँ यो हेरौँ, लेफ्टमा 30 10 10 10 होइन, अगाडि के छ मार्जिन, माथितिर 10 पिक्सल, राइटमा नि 10, बटममा नि 10 पिक्सल र लेफ्टमा चाहिँ 20 पिक्सल। यही कुराहरू मैले तल ल्याएँ। यसमा चाहिँ सेन्टरमा के छ, तलमाथि सबै 10 छ होइन। यो जुन लास्टमा 20 छ त्यसलाई घटाएर 10 गरेँ। फेरि यही कुराहरू कपी गरेर मैले तल ल्याएँ एउटा,
यसमा के छ राइटमा 20 छ हैन राइटमा भनेको टप राइट यसमा चाहिँ 20 भयो अब यति गरे हैन हामीले हेर्यौं भने हाम्रो साइड हैन भयो अब अलिकति प्याडिङ थप्दिएँ मैले हरेकमा प्याडिङ 20 पिक्सल र यसलाई मैले कपी गरेँ तललाई यसलाई नि कपी गरेँ यसलाई नि तल हरेकमा बराबर मैले प्याडिङ दिएँ है यसो कुराहरु भयो अब हेर्नु त सुरुमा मैले के भनेको छु 400 पिक्सल लगाऊ भनेको छु हैन यसलाई नि 400 दिए 400 दिए 400 दिए सबैले अनि त्यसपछि बढ्दाखेरि ओ यो छिटो बढिरहेको छ हैन बिचको बुझ्नु भने यसो गरौँ सुरुमा 400 नदिउँ के गरौँ भन्दाखेरि अब एउटा त पिक्सलमा भयो अर्को कुरा पर्सेन्टेजमा हामीले दिन सक्छौं के बुझ्नु भने एउटा त के भयो तपाईको पिक्सलमा भयो हैन साइजिङ त पिक्सलमा मात्र दिन्न अर्को कुरा पर्सेन्टेजमा जस्तै यसलाई के गरे भन्दाखेरि अब हेर्नु त पर्सेन्टेज हेर्नु कसरी यसलाई 100% मान्ने पुरै डिपलाई जुन प्यारेन्ट हो त्यसको बाँड्ने कति कति बाँड्दा होला 20 20 40 है यसलाई 60 दिँदाखेरि हैन त्यही भएर माथिको लागि के गरे भन्दाखेरि पिक्सल भन्दैन मैले पर्सेन्टेज गरे 20% अनि यसलाई चाहिँ बिचकोलाई 60 अहिले हेरौँ है त सुहाएन भने त्यसपछि अझ गर्ने 20% रिफ्रेस गरेर मैले सट्टै हेरेँ भने हो हैन बढी भयो र ठिकठाकै जस्तो भइरहेको हैन बढ्यो भने उसले यसले 3 गुणा भन्दा बढी बढ्छ फ्लेक्स ग्रो कति राखेछ हामीले यसमा 3 राखेछौँ हैन 60% है घट्यो हैन अब यस्तो हुन्छ नि त मोबाइलमा अब यसलाई कसरी म्यानेज गर्ने अहिले हेर्छौँ पहिला चाहिँ हामीले फ्लेक्स बेसिस दिन सक्यौं हैन जानु अब यसमा चाहिँ मैले युएलमा लिस्ट स्टार्टले हटाइदिए या यस्तो गर्दा हुन्छ राइट साइडको युएललाई मार्जिन लेफ्टबाट 10 पिक्सल हैन अनि माथि हटाउने अलिकति चाहियो मार्जिन टप 10 पिक्सल अनि टक्क ल त्यो कन्टेनर हामीले लगभग त्यो चाहिँ बनाउने प्रयास गर्यौं हैन ओके हेर चाहिँ एउटा लेआउटहरु हामीले जर्नल गर्छौं अब यसमा चाहिँ कम्प्लेक्समा भित्रमा आफूले जाने अहिले त एउटा स्ट्रक्चर बनाउन सिक्यौं त हैन अब हिजो हेडरमा जुन न्याप पार हामीले बनाएको थियो त्यो कुराहरु यो भित्र आउँछ हैन यो भित्र त्यसलाई बनाएर त्यो सिधै पेस्ट गर्दा भयो तर जर्नली यस्तो कुराहरु हैन असाइडतिर राख्यो यसरी बीचमा राख्यो यसरी राइटमा राख्यो यसरी अनि फुटरमा यसरी अब यो त ठुलोलाई भयो हैन तपाईको मेन सेक्सनलाई भयो अब सानोमा कसरी गर्ने फर एक्जाम्पल मैले यसलाई ट्याब्लेटमा हेर्यो भने अब ठीकठाक त देखेछ अलिकति ठीकठाक देखेछ न हैन कन्टेन्टहरु श्रिङ्क भयो जस्तो छ हैन अब के गर्न सक्छौं भन्दाखेरि ट्याब्लेटमा हेर्ने त के गरौँ भन्दाखेरि यो दुईवटालाई फुल विड्थमा राख्दा नै हुन त हुन्छ है के गरौँ भन्दाखेरि यसलाई एउटा कलममा देखाउनु यसले चाहिँ नेक्स्ट कलममा के यसरी लेफ्ट टु राइट देखाउनु नत्र यिनीहरुलाई सबभन्दा बेसिक यिनीहरुलाई हरेकले एउटा एउटा डिपमा देखाइदिए है भने यसको नि 100% यसको नि 100% यसको नि के तपाईको 100% है अब त्यसको लागि दुई तीनवटा तरिकाहरु छ सबभन्दा सुरुमा के गरे भन्दाखेरि
मोबाइलको लागि है त रेस्पोन्सिभ सेक्सन भनेर अब त्यसको लागि एउटा कोड छ है @ भन्ने मिडिया स्क्रिन एन्ड म्याक्स विड्थ WIDTH 764 पिक्सल भन्ने एकछिन अहिले सम्झाउँछु यसलाई म सुरुमा के गरेँ भन्दाखेरि यो यसको जुन बडी सेक्सनमा मैले के गरेँ एउटा सानो कुरा देखाउनु फ्लेक्स डाइरेक्सन कलम गरिदिएँ बुझ्नु भने अब हेर्नु है त अहिले म सम्झाउँछु त्यो के थियो भने के हो भन्ने कुरामा रिफ्रेस गरेँ मैले ओके एकछिन है त किन इम्प्लिमेन्टेसन भएन बडी सेक्सन है होइन BODY सेक्सन बडी सेक्सन width is spelling out of WIDTH ओके अनि मैले के गर्दै थिएँ भन्दाखेरि अहिले बुझाउँछु है त यो कुरा कलम गरिदिएँ अब हेर्ने ठुलो पहिला त ठुलो साइज गरेँ रिफ्रेस गरेँ सानो गऱ्यो भने होइन त कति 764 ट्याब्लेटको लगभग 764 हुन्छ जनाले गर्दै गयो भने चेन्ज भएन यस्तो कुराहरू भयो हेर्ने त होइन अब यो भने के हो बुझाउँछु है त पहिला यस्तो काम गर्छ यसले भन्न खोजेको अब सबभन्दा सुरुमा है त यो भने सिन्ट्याक्स भयो मिडिया स्क्रिन भन्ने एकछिनलाई छोड्यो त्यो स्क्रिन चाहिँ बताएको कुन स्क्रिन भन्ने अब यसमा आउँछ है त म्याक्स विड्थ भनेको म्याक्स विड्थ र मिनिमम विड्थको अलिकति विड्थको दिन भन्ने थियो मलाई होइन कतिलाई याद छ छैन त्यो पनि अलिकति भनिदिन्छु है त अलि धेरै नै हिट गर्यो होला रेकर्डिङ गरेन खै किन यति CPU लास्टिक तातेर आउँछ है ल म्याक्स विड्थ त मिनिमम विड्थको कुराहरू गर्छु है त भने म्याक्सिमम जस्तै इक्जाम्पल क्या म छु र पसल छ पसलमा केही किन्न गएँ फर इक्जाम्पल एउटा टी सर्ट किन्न गएँ होइन म गएँ साउजी छ त्यहाँ एउटा टी सर्ट मलाई मन पऱ्यो त्यसको मैले भने ल ठिक छ यो प्राइस भनौँ न त यसको भने साउजीले भन्यो 2000 रुपिस भन्यो होइन यसको चाहिँ टी सर्टको प्राइस 2000 भन्यो अब मसँग पहिला त पैसा होला नहोला ठिक छ त्यसको कुराहरू मसँग पहिला त पैसा छैन पैसा भयो भने मेरो मन छैन कि त्यसमा 2000 हाल्ने होइन त्यो मलाई लागिरहेको छैन वर्थ लागिरहेको छैन 2000 को टी सर्ट भनेर अब साउजीले भन्न त भने अब मैले के भने भन्दाखेरि होइन तपाईँ 2000 होइन तपाईँको मैले यसलाई बढी दिएँ कति भने 1500 बुझ्नु भने कति भने मैले 1500 दिन्छु त्योभन्दा बढी दिँदैन भने है अब साउजीले यो मान्यो भने होइन 1500 मा दिन्छ दिएन भनेपछि यो टी सर्ट उसको हुन्छ साउजीको म चाहिँ घर रिटर्न हुन्छ बुझ्नु भने म्याक्सिमम विड्थ भनेको 1500 ठ्याक्कै दिँदा हो र जस्तै साउजीले भने 1500 मा ठ्याक्कै दियो भने मात्र लिन्छु र मैले त्योभन्दा कम नै लिन्छु नि त जस्तै साउजीले होइन 1500 होइन मलाई ल तपाईँप्रति दया आएर म 1000 मा दिएँ त पनि म एक्सेप्ट गर्छु कबसम्म एक्सेप्ट गर्छु मिनिममदेखि मिनिमम भने 0 रुपिस हुन्छ होइन त्यहाँदेखि कहाँसम्म एक्सेप्ट गर्छु भन्दाखेरि 1500 सम्म होइन 1500 ठ्याक्कै 1500 मा दियो मात्र लाने होइन नि त मैले कसमा लाने हो 0 देखि 1500 मा चाहिँ म्याक्सिमम भन्यो नि त साउजी होइन म्याक्स दियो भने मैले म्याक्सिमम पैसा त दियो भने 1500 दिन्छु भनेको यहाँनिर हेर्नु त म्याक्स भनेछ नि त म्याक्सिमम कहाँबाट सुरु हुन्छ म्याक्स बुझ्ने है त सुरुबाट 0बाट एकदम कमबाट सुरु हुन्छ त्यही भएर त म्याक्सिमम होला नि त केही एउटा लिमिट होला नि त म्याक्सिममको होइन त्यही भएर कमबाट के एकदम 0बाट सुरु भयो त्यही भएर म्याक्सिमम एउटा लिमिट होला त्यहाँ के लिमिट होला अब यहाँ 764 छ
यहाँ कति थियो 1500 छ होइन। यो भनेको के भन्दाखेरि 0 पिक्सलदेखि कसको यो ब्राउजरको साइज छ होइन। यो 0 त भएको छैन, 50देखि सुरु भएको छ। फर इक्जाम्पल मान्ने 0देखि कबसम्म इम्प्लिमेन्ट हुन्छ 764सम्म। किन 64 700 लेख्यो भने ट्याब्लेटमा हेर्नुभयो भने 68 है त। अब हरेकको फरक हुन्छ। जस्तै आइप्याड प्रोको यो साइज अरू ट्याब्लेटको छैन। लगभग हामीले एउटा स्याम्पलको लागि आइप्याड प्रोलाई हेर्छौँ होइन 760। उसले के भन्छ भन्दाखेरि मैले 0 पिक्सलदेखि 768 पिक्सलसम्म यो बडी सेक्सनको फ्ल्याग डाइरेक्सन के होस्, कलम होस् भनेको। डिस्प्ले फ्ल्याग्स त छँदैछ छ नि त यसको है। ऱ्यापर तपाईँको प्यारेन्ट के छ डिस्प्ले फ्ल्याग्स छ, तर यसको डाइरेक्सन चाहिँ कलम होस् कबसम्म 0 पिक्सलदेखि 764सम्म। त्योभन्दा बढी भयो भने है यहाँ विचार गर्ने त 764 भन्दा बढी भयो भने 54 यहाँ हेर्ने 64 भन्दा बढी भयो भने 64 भने 68 भन्दा बढी भयो भने होइन तपाईँको फ्ल्याग डाइरेक्सन रो हुन्छ। किन त्यसपछिको यो माथिको अप्लाई हुन्छ क्या। यसमा फ्ल्याग डाइरेक्सन लेखे त छैन, त्यो पनि लेखिदिन्छु है त। फ्ल्याग्स डाइरेक्सन रो होइन यो अप्लाई हुन्छ। किन यसको काम सक्यो कि यसको काम भनेको यति पिक्सलसम्म दिने। यस्तो मिनेट है त। है अब दुईटा एप्रोच है। यो एउटा एप्रोच भयो होइन मिनिममदेखि जान के होइन मिनिममदेखि जाने। अर्को एप्रोच हुन्छ मोबाइल फर्स्ट एप्रोच भन्ने हुन्छ क्या। रेस्पोन्सिभ कहिले पनि बनायो भने दुईटा तरिका बनाउँछ। पहिला सबभन्दा सुरुमा अहिले त हामीले के बनायो, सबभन्दा सुरुमा डेस्कटपको लागि हो नि त यो सिएसएस सबै बनायो होइन। त्यसपछि लास्टमा गएर मोबाइलको लागि बनायो होइन। दुईटा एप्रोच हुन्छ क्या। अर्को के एप्रोच हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा बनायो भने मोबाइलको लागि बनाउँछौँ क्या यताबाट सुरुबाट, अनि त्यसपछि बल्ल डेस्कटपको लागि बनाउँछौँ। अब कुन राम्रो कुन राइट भन्ने कुराहरू आउँछ। अब इट डिपेन्ड के होइन, डेभलपरमा डिपेन्ड, कसलाई के सजिलो लाग्छ भन्ने कुराहरू। अब म चाहिँ पहिला डेस्कटपलाई बनाउँछु है, त्यसपछि मोबाइललाई बनाउँछु क्या है। अब कुनै कुनै डेभलपरको कतै कुनै प्रोजेक्ट पाउनु होला जुन चाहिँ मोबाइललाई फर्स्ट बनाएको हुन्छ। मोबाइलले बनाउनलाई के गर्नु पऱ्यो, यो क्वेरी चाहिँ यो चाहिँ सबभन्दा माथि लेख्नु पऱ्यो होइन, बुझ्नु भने। अनि त्यसपछि पहिला 0देखि 768सम्मको केही रुल्स लेख्नु पऱ्यो। अनि त्यसपछि अर्को लेख्नु पऱ्यो होइन त्यसको लागि। अब त्यसको लागि अर्को छ तपाईँको, यो त भयो म्याक्सिमम कुरा भन्यो भने 1500 भन्दा बढी भयो भने त मैले लिँदैन नि त। भन्नाले 1500 भन्दा 768 भन्दा बढी भयो भने त यो रुल अप्लाई हुँदैन। त्यही हो नि होइन। मलाई लास्ट मन्थ भनेको 1500 दिनु थियो, त्यसमा त्यो भन्दा ठिक छ अप्लाई गर्छु। मैले किने टी सर्ट है, किन्यो नि त टी सर्ट, त्योभन्दा बढी दियो भने होइन म किन्दैन। उसको चाहिँ आफ्नै यो कोड काम लागेन भन्नाले त्यो टी सर्ट त्यहीँ रहन्छ, मेरो पैसा आफ्नो खल्तीमा, बुझ्नु भने। यो त भयो मिनिममको कुराहरू, म्याक्सिममको कुराहरू। अब मिनिमम भन्ने हुन्छ। अर्को इक्जाम्पल दिन्छु है त। जस्तै म छु, मेरो अलिकति जग्गा छ अरे होइन, घरेडी एउटा छ, मलाई बेच्नु छ। अब मैले एडभर्टाइजमेन्ट गरेँ या साथीहरूलाई भने कोही किन्ने मान्छे आउँछ भने ल ठिक छ मलाई भन्नु भने आयो एउटा मान्छे। अब उसले भन्यो होइन कति हो त नि रेट भन्यो। मैले फर इक्जाम्पल भने 1 करोड भने होइन। यसको चाहिँ मेन बाटोमा छ, त्यही भएर अलिक महँगो छ, 1 करोड भने। अब उसले भने होइन 1 करोड त म दिन सक्दैन, म 50 लाख दिन्छु भने है, 50 लाख दिन्छु भने। अब मलाई नि थाहा छ 1 करोड जति भन्यो म ठ्याक्कै त्यति त दिँदैन भन्ने है। तर अब मलाई 50 लाखमा नि दिनु छैन क्या है। कति दिनु छैन, 50 लाखमा नि दिनु छैन। अब मैले के गर्ने भन्दा होइन ठिक छ म घटाउनु त घटाउँछ, 50 लाख त भएन। तर यसको मिनिमम मलाई कति चाहियो भन्दाखेरि 80 लाख चाहियो क्या है। अब यो मिनिममको कन्सेप्ट अघि म्याक्सिममको पढेको थियो नि त। अब मिनिममको भन्नाले 80 लाखभन्दा बढी दियो भने त म मानिहाल्छु नि होइन। 1 करोड दिने मान्छे भोलिको दिन अलिकति आएर ल यो खत्रै मन पऱ्यो मलाई 2 करोड दिन्छु, त्यस्तो त हुँदैन पोसिबल। एक हिसाबले मान्ने होइन, कोही पागल छ र 1 करोड मैले भनेछु 2 करोड दिनलाई
भन्नको मिनिङ अहिले यता चाहिँ एप्लिकेबल हुन्छ त्यति रुलहरू, यहाँ एप्लिकेबल छ नि त। टी सर्ट किन्दाखेरि थियो नि त 1500 भन्दा 700 मा दिए नि म किन्थेँ, तर त्यो रियल वर्ल्डमा त त्यस्तो हुँदैन नि त होइन। मैले 1500 भने चाहिँ साउजी किन 700 मा दिएँ, 1500 मै दिएला, दिनै परेपछि। तर यहाँ चाहिँ अप्लाई हुन्छ नि त, जिरो मानि कोड काम गर्छ, 10 पिक्सल मानि गर्छ होइन, 100 पिक्सल मानि गर्छ, कबसम्म काम गर्छ 760। त्यही भएर यता नि बुझ्ने है त, रियलिस्टिक नभए भने बुझ्ने भन्न खोजेको। कम्तीमा 80 लाख त दिनु पऱ्यो यो जग्गा उसलाई दिनलाई, तर उसले मन पऱ्यो 1 करोड दिए नि ठिक छ, 80 लाख भन्दा ठुलो जति नि दियोस्। अब यता पो मिनिमम 0 थियो होइन, म्याक्सिमममा 0 देखि थियो होइन। अब म्याक्सिममको त मिनिममको यति छ, तर म्याक्सको त लिमिट छ र नम्बरको, कहिलेसम्म 80 लाखदेखि माथि कति हुन्छ नम्बरको त लिमिट हुँदैन, कति अनलिमिटेड या इन्फिनिटी भनौँको शब्दमा होइन। 2 करोड 10 करोड 15 जति करोड भयो भने म दिन्छु, तर मिनिमम कति हुनु पऱ्यो 80 लाख दिनु पऱ्यो। त्यो भने तपाईँको के को भयो, मिनिममको कन्सेप्ट भयो है। अब पछि यहाँ मोबाइल त्यो फर्स्ट बनाउनलाई के गर्छन् भन्दाखेरि मिनिमम गुड्थ भन्छन् के है। अब यो भने ठुलो, यो ठुलो जत्रो पिक्सल होस् 2000 3000 4000, तर कबसम्म 768 हुँदासम्म त्यो अप्लाई हुन्छ क्या। फर इक्जाम्पल मैले यो गरेँ, अर्को इलेक्सन त बडीमा केही कुरा गर्छु म, ब्याकग्राउन्ड कलर राखेँ मैले, एक्वा राखेँ है त, एकछिन रिफ्रेस गर्ने, बडीमा एक्वा हुन्छ, कबसम्म मिनिमम कति 768, म्याक्सिमम जति होस् होइन। म्याक्सिममको हामीले लिमिटै राखेको छैन, अघि म्याक्स विड्थको कुरा राखेको थिएँ होइन। अब म्याक्स विड्थको छैन, मिनिमम कति हुँदासम्म तपाईँको 768 पिक्सल हुँदासम्म त्यो चाहिँ अप्लाई हुन्छ क्या होइन त। यहाँ 768सम्म भयो होइन, यो ठ्याक्कै यो छ नि त, यो चेन्ज हुन्छ होइन, हो गएन। अब यो किन भएन भन्ने कुरा त यो त हामीले लेखेकै छैनौँ नि त है, त्यो रुल्सहरू। 768सम्म के भयो तपाईँको, कहाँबाट सुरु हुन्छ मिनिममको बुझ्ने त। मिनिमम भनेको योबाट र त्योभन्दा ठुलो, सुरुमा अलिकति कन्फ्युजिङ हुन्छ, मिन बनाएको के हो म्याक्स बनाएको के हो, कन्सेप्ट त बुझ्नु भयो नि त मिनिमम र म्याक्स, तर कन्फ्युज हुन्छ के। मिनिममको कन्सेप्ट म्याक्सतिर बुझिन्छ, म्याक्सको कन्सेप्टहरू मिनिमम दिन्छ है। मिनिमम भनेको एउटा एमाउन्ट र त्योभन्दा ठुलो एउटा कुनै लिमिट छ, एउटा नम्बर या जे नि भनौँ रेन्ज, त्यो या त्योभन्दा ठुलो भने मिनिमम। म्याक्सिमम भने 0 देखि त्यो लिमिटसम्म के, कुन लिमिटसम्म, जुन चाहिँ नम्बर छ। सुरुमा अलिकति बुझ्नलाई, पछि एक्सपिरियन्स हुँदा पछि दिमाग लाउनु पर्दैन, सुरुमा कन्फ्युज भएको हुनाले मात्र है। अब यसरी चाहिँ के गर्छ भन्दाखेरि पहिला मोबाइल फर्स्ट एप्रोच बनाउँछ क्या, भन्नाले सबभन्दा 400 पिक्सलसम्म कति 700 कसै भन्ने। अब हामीले चाहिँ म चाहिँ म्याक्स विड्थबाट बनाउँछु है, मेरो एप्रोच, अनि त्यही चाहिँ सिकाउँछु म। म्याक्स विड्थ म्याक्स मिनिमम के हो भन्ने कुराहरू मैले गरेँ होइन। अब मलाई यहाँ के चाहिएको छ, बडी सेक्सनको मलाई 768 हुँदाखेरि फ्लेक्स डाइरेक्सन रो थियो नि त माथि, त्यसलाई चाहिँ हामीले के गरेको चेन्ज गर्यो, कलम गऱ्यो, रिफ्रेस गऱ्यो होइन है। सानो हुँदाखेरि यस्तो होइन, ठिकठाक छ। नत्र अब न त फेरि यी दुइटालाई एउटामा राखेँ, यसलाई तेस्रोलाई छुट्टै राखेँ, फेरि अझ सुहाउन त होइन। तर एउटा ट्राई गर्ने कोसिस गर्छु है त, यसलाई यता देखाउँदा मोबाइल यो भने त्यसको लागि हो, त्यसपछि मोबाइलको लागि होइन, यो भने तपाईँको मोबाइलको लागि। अब हेर्नु त ट्याब्लेटमा लिँदाखेरि एउटा प्रब्लम आयो होइन। के प्रब्लम आयो, जस्तै अघि पो यसको लागि राइटतिर 10 पिक्सल चाहिएको थियो, त्यति फरक पर्थेन होइन। अब यहाँ त हेर्नु त, यसको लेफ्टमा छैन मार्जिन, यसको राइटमा छैन होइन। अब के गर्नु पऱ्यो, यसको चेन्ज गर्नु पऱ्यो, के मार्जिनै चेन्ज गर्नु पऱ्यो नि त, लेफ्ट सेन्टर र राइटको। हेर्नु है त, यति कोड हो, यो कोडभित्र फेरि अर्को कोड हो क्या, यिनीहरू छन् नि। अब जस्तै मलाई लेफ्ट साइडमा के गर्नु पऱ्यो होइन, मार्जिन लेखेँ मैले। अब लेफ्टमा के चारैतिर के चाहियो मलाई, चारैतिर होइन, चारैतिर भन्दा चारैतिर 20 चाहियो होइन, 20 पिक्सल गरेँ। अब हेऱ्यो होइन, चारैतिर 20 गरेँ होइन। अनि त्यसपछि लेफ्टमा होइन, सेन्टरमा मेन कन्टेन्ट भन्नेमा नि मैले के गर्नु, चारैतिर
20 पिक्सल चाहियो। अनि त्यसपछि मैले लास्टमा गएर राइटमा हैन राइट साइडमा नि चारैतिर 20 पिक्सल चाहियो। माथि पिक्सल भयो माथि चाहिँ रङ भएको छ। ओके ओके सेभ गऱ्यो भने नभएन त चारैतिर 20 चारैतिर नगरौँ यिनीहरूको बिचमा त कम छ नि त यसो गरौँ माथि तल फर्स्टको भ्याल्यु भने दुईटा भ्याल्युमा नि लेख्न सक्छ हैन जस्तै राइट लेफ्टमा 20 गरौँ तर माथि र तल 10 पिक्सल गरौँ। यो नै के हो दुईटा भ्याल्यु भने फर्स्टको एउटा भ्याल्यु भने तल माथि अनि लास्टको एउटा भ्याल्यु भने दायाँ बायाँ हैन 10 पिक्सल यसमा नि गरे किन बितेको 10 पिक्सल ल 10 नि धेरै भयो क्या यिनीहरूको कति छ र 10 नै हैन ओके यसको 10 छ अनि तपाईको यसको नै 10 ओके ओके एउटा के कन्सेप्ट छ आजकल यो खै किन यस्तो किन हुन्छ थाहा भएन है अटोमेटिक मार्जिन चाहिँ उसले गरिदिन्छ 5 पिक्सल राखे 5 पिक्सल राखे किन राखे अहिले भन्छ है त हैन माथि 5 यसको 10 राख्दा के भएको थियो ल ठिकै छ 10 मा ठिकठाक देखिरहेछ। अनि त्यसपछि मोबाइलको हेऱ्यो भने यस्तो मोबाइलको हैन अब हेर्नु त एउटा कम्प्लिट अब त्यस्तो खतरा साइड त भएको छैन है तर बुझ्ने फुटरको ठाउँमा पछि हिजो सिकाएको छ नि त कम्प्लेक्स भित्रको कुराहरू लेफ्ट राइट कसरी गर्ने अलाइनहरू कसरी गर्ने अब अहिले फुटर मात्र आएको छ फुटरको ठाउँमा के आउँछ भोलिको दिन फुटर आउँछ अनि यिनीहरूको ठाउँमा उनीहरू हैन यसरी यसरी ठुलो भयो नि टक्क हैन यसरी चाहिँ ठुलो साइडमा भयो ल्यापटपमा नि ठिक देखियो ट्याब्लेटमा नि ठिक देखियो तपाईको मोबाइलमा नि ठिक देखियो मोबाइलको लगभग आइफोन 12 मा हेर्यो भने यस्तो कुराहरू देखियो हैन यसरी चाहिँ हामीले रेस्पोन्सिभ चाहिँ बनाउने प्रयास गर्छौँ है ओके नत्र अब मेन कन्टेन्ट र उसलाई गर्दा हुन्छ त्यो पनि ठिकै छ जस्तै मलाई हिजो अर्डर पढेको थिएन अर्डरको अलिकति युज गर्छु है त म देखाउनलाई जस्तै लेफ्ट र राइट माथि देखाउनु पर्यो यो मेन कन्टेन्ट तल देखाउनु पर्यो या मेन कन्टेन्ट माथि देखाउनु पर्यो मेन कन्टेन्ट भने यसको चाहिँ मैले के गरेँ अर्डर यसलाई 1 मा राखेँ यसलाई चाहिँ 2 मा राखेँ त्यो त 1 मा छ नि त त्यसलाई 2 मा ल्याउनु पर्यो अर्डर 2 रिफ्रेस गरेँ हैन ओहो यसको नि दिनु पर्यो नि त अर्डर यो सरी अर्डर त यहाँ चिल्ड्रेनको सबैको दिने है त फेरि सबैको डिफाइन हुनुपर्छ क्या है यसलाई चाहिँ माथि राखेँ मेन कन्टेन्टलाई लेफ्ट र राइटले चाहिँ मैले के गरेँ एउटातिर लिएर आएँ बुझ्नु अहिले चाहिँ लेफ्ट र राइट यता बिचमा यो छ नि त अब सानो हुँदाखेरि यो बिचमा आएन क्या यो चाहिँ मेन कन्टेन्ट माथिको अनि तपाईँको लेफ्ट र राइट के भयो तपाईँको एक साइडतिर आयो बुझ्नु भने यसरी नै हामीले गर्न सक्छौँ यो भनेको के भने बुझ्ने है त जस्तै मोबाइलको लागि छुट्टै के गर्नु छ भने अब फेरि यो भने ट्याब्लेटको लागि भयो जस्तै यहाँ लेख्छु ट्याब्लेट सेक्सन भनेर लेखेँ अनि त्यसपछि अर्को लेखेर त मोबाइल अब लेख्नै पर्छ भन्ने धेरै कुराहरू त मोबाइलको लागि अब अहिले त यसमा मोबाइलको लागि त्यति खासै गर्नुपर्ने केही छैन तर परेपछि त्यही सेम माथिको कोड मिडिया स्क्रिन एन्ड भन्ने ब्राकेटमा लेख्ने म्याक्स विथ WIDTH अब मोबाइलको लागि हामीले 400 समथिङ कति हेर्छौँ 414 है 414 पिक्सल हेर्छौँ अब यो भित्र लेख्ने हो कि यति हो रेस्पोन्सिभ कोड भने यति यो भित्र के लेख्ने जे कुराहरू मलाई चेन्ज गर्नु छ नि त यो कुराहरू त माथि कुरा जस्तै बडी सेक्सन माथि छ लेफ्ट र साइड माथि छ हैन त्यो ठुलोमा एउटा भ्याल्यु थियो हैन ठुलो हुँदाखेरि एउटा त्यसको थियो नि त आफ्नो भ्याल्युहरू अनि त्यो भ्याल्युलाई के गरेको
यो 768 पिक्सल हुँदाखेरि त्यो भ्यालु चाहिएन मलाई। को कुराहरू सबै त्यो चेन्ज गरेको छैन नि त होइन। जे कुराहरू मात्र चेन्ज गर्नुभयो त्यति कुराहरू त्यो क्लासहरू ल्याएर क्लास होला भोलिको दिन ट्याग नेम होला आइडी होला जे नै ल्याएर यो लेख्ने होइन। अब यो भित्र लेखे यो कुराहरू चेन्ज हुन्छ। कसमा चेन्ज कति बेला चेन्ज हुन्छ 0 पिक्सलदेखि 768 पिक्सल हुँदासम्म। अब यसमा एकदम बडी जस्तो मैले एउटा सिम्पल गर्न खोजेँ बडी ब्याकग्राउन्ड कलर होइन। मैले ल यसमा यसमा ब्याकग्राउन्ड बडी लेखेँ ब्याकग्राउन्ड कलर यसमा चाहिँ छुट्टै दियो ल क्रिम्सन दिएँ। अब तपाईँको 414 है 414 भन्दा सानो भयो भने तपाईँको एक्वा कलर आयो बुझ्नु भने। त्योभन्दा ठुलो भयो भने बुझ्ने है त। अघि यो रेन्ज नआएको भयो यो माथिको चल्दा किन 0 देखि 768 थियो नि त यो। अब 0 र 768 बिचमा यो आइदियो कि 414 0 देखि 414 सम्म यो अनि 414 देखि 768 सम्म यो अनि 768 देखि माथि जति ठुलै भनेपछि यो बुझ्नु भने। अहिले भने रातो आउँछ क्या सानो भयो भने रातै आउँछ तर बिचमा के आइदियो यो आइदियो तपाईँको है। अब यो बिचमा ब्रेक पोइन्ट गरेको यस्तो भयो क्या। कस्तो भयो भन्दाखेरि एउटा लाइन छ सरी एउटा के छ तपाईँको लाइन छ होइन। के हो दुईवटा रेन्जहरू छ जस्तै के भइरहेको होइन जस्तै 0 छ। अब यहाँ 5 छ होइन यहाँ 10 छ। अब अघि 5 थिएन क्या होइन। मैले के यो दुईटाको रेन्ज एउटादेखि दुईटा पोइन्टको बिचमा के भयो भने यस्तो गर भने क्या बिचमा पोइन्ट छैन है होइन यस्तो गर भने। अब भइदियो के भन्दा 0 देखि 10 गरेको थिएँ। अब 0 देखि 5 बिचमा अर्को पोइन्ट आइदियो कि। अब एउटादेखि त्यहाँ कुरा छैन नि त यति उदेखि पोइन्टमा होइन 0 देखि यति एउटा पोइन्टको बिचमा यो पोइन्ट आयो बिचमा 0 देखि 700 को बिचमा 400 पिक्सल आयो नि त। त्यो पोइन्टमा के गर भनेछु यो भनेछु सबभन्दा सुरुमा त यता नगएर पहिला यता जाला नि त किन बिचमा एउटा पोइन्ट अनि यहाँबाट यहाँ अर्को जाला अनि यहाँबाट यहाँ तपाईँको अब यो भने डेस्कटपको लागि है। यसरी चाहिँ इम्प्लिमेन्ट हुन्छ गर्छ। अब अहिले ब्याकग्राउन्ड कलर मात्र जे कुराहरू छ सानो गर्नु छ। फर इक्जाम्पल H1 H2 को साइजहरू सानो गर्नु छ भनेपछि H1 या स्पेसिफिक क्लासको गरेर मलाई युनिभर्सली गर्नु छ H1 H2 को साइजहरू अलिकति सानो गर्नु छ। फन्ट साइज ल 18 पिक्सल गर्नु छ भनेपछि हेर्नु है त सानो हुन्छ होइन। सानो भयो यहाँ चाहिँ सानो छ अहिले हेर्ने त ट्याब्लेटमा ठुलो छ तर मोबाइलमा हो नि त हामीले सानो गरेर मोबाइलमा चाहिँ सानो छ। प्याडिङ नै ठुलो भयो भने चाहिँ प्याडिङ नै सानो गर्ने होइन। जस्तै यसको प्याडिङ ठुलो छ। अब मलाई चाहिँ के हो न्यापबारको बक्सको होइन प्याडिङ त बक्सको प्याडिङ कति थियो होइन मलाई 20 दिन छ माथि तल 20 र 0 लेफ्ट राइट 0 भनेपछि होइन सानो भयो। न्यापबार बक्सको नहोला सब न्यापबारको नै दिनु पर्यो। सब न्यापबार बक्सको नै प्याडिङ तल माथि 15 पिक्सल दियो है 0 गऱ्यो भने होइन सानो ठुलो हुँदाखेरि ठुलो हुन्छ है त। त्यो यो अप्लाईमा मात्र क्या यो रुल्समा यो पिक्सल यो साइजमा मात्र के हुन्छ तपाईँको त्यो साइजहरू अप्लाई हुन्छ होइन। सानो हुँदाखेरि सानो हुन्छ। अब मोबाइलमा त यत्रो अक्षरहरू अब म सबमा गइनँ एक गरेर भन्नाले मैले तरिका सिकाइदिएँ होइन कसरी गर्ने एउटा स्ट्रक्चरहरू के लेआउटहरू कसरी डिजाइन गर्ने। अब यसमा कम्प्लेक्स जति नै कम्प्लेक्स गर्न सक्नुहुन्छ जस्तै यसमा के राख्नुहुन्छ हेडर फुटर भोलिको दिन जे लेआउटहरू चाहियो होइन। यसरी चाहिँ लेआउटहरू यसरी चाहिँ ठुल्ठुलो कुराहरू हामीले यसरी चाहिँ रेस्पोन्सिभ तरिकाले हामीले के गर्न सक्छौँ एउटा बनाउन सक्छौँ है। ल टाइम भयो भने लास्टतिर हामीले W3 स्कुलको अब हिजो त न्यापबार बनाइसकेका छौँ होइन। अरू रेस्ट अफ द बनाउँछौँ। अब टाइम चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा पहिले पढेर सकौँ हामी।
टाइम छ भनेपछि यो कुराहरू योभन्दा नि भित्रको कुराहरू सिकाइदिन्छ यो कुराहरू होइन यो कुराको लेफ्ट साइडमा यो कसरी गर्ने भन्ने कुराहरू है। भोलि चाहिँ फर्म हेर्छौँ यसको इन्डतिर हामीले सक्नुपर्छ 1 2 3 4 5 दिन 3 दिन हाम्रो जाभास्क्रिप्टमा लाउँछ। भोलि फर्म पढेर पर्सि पढ्यो भने पर्सि हामीले बुटस्ट्र्याप हेर्छौँ र बुटस्ट्र्यापको दिन नै तपाईँको यो कुराहरू गराउँला है। अनि लास्टको 3 दिन चाहिँ हामीले जाभास्क्रिप्ट हेर्छौँ। सुरुको दिन इन्ट्रोडक्सन हेर्छौँ अनि बचेको 2 दिन चाहिँ हामीले चाहिँ डम हेर्छौँ। डमले चाहिँ कसरी म्यानिपुलेट गर्ने, जस्तै यहाँ आइरहेको थियो नि त यो क्लिक गर्दाखेरि होइन होभर गर्दाखेरि त सिएसएसबाट बनाउँछ तर क्लिक त छैन नि त, क्लिक गरेर देखिने फेरि क्लिक भयो भने जाने है त्यस्तो कुराहरू। अर्को कस्तो बनाउँछ भन्दाखेरि टेक जस्तै एउटा वेबसाइट छ टेक क्रन्च भनेर ठुलोमा यस्तो छ। मोबाइलमा हुँदाखेरि होइन यो मेन्युहरू त हटाउनु पऱ्यो नि त, गायब गर्नु पऱ्यो नि त। गायब त भयो तर कतै त कतै छ, कता छ यता छ होइन। क्लिक गऱ्यो भने यो आइरहेको होइन, क्लिक गऱ्यो भने एउटा डिप चाहिँ यता उता गइरहेछ। अब यो भने डममा पर्छ क्या हाम्रो जाभास्क्रिप्टमा। एउटा यस्तो बनाउनेछौँ एउटा चाहिँ यस्तो बनाउनेछौँ, दुईवटा इक्जाम्पलहरू बनाउनेछौँ। पहिला सिक्नेछौँ अनि त्यसपछि यस्तो चाहिँ कसरी बनाउने भन्ने कुराहरू हेर्छौँ है। अब यो भने पोजिसनको हो कि एकदम खेल भने किनकि कुनै डममाथि यो त एउटा डिप होला नि त यत्रो होइन, त्यो डिप माथि आइरहेको थियो नि त त्यत्तिकै त आउँदैन। यसको लागि पोजिसन के हुनु पऱ्यो, एब्सोल्युट हुनु पऱ्यो या फिक्स्ड हुनु पऱ्यो होइन। अनि त्यसपछि क्लिक हुँदाखेरि यसको पोजिसन लेफ्टबाट यता राख्नु पऱ्यो अनि अझ क्लिक भयो भने त लेफ्टबाट यता ल्याउनु पऱ्यो है। सिएसएस रुल्स नै हो तर के भयो भने के गर्ने भन्ने कुरा मात्र जाभास्क्रिप्ट हो। यसमा हो सिएसएस के हो, यो यसको चाहिँ पोजिसन एब्सोल्युट गरे होला या तपाईँको फिक्स्ड गरे होला होइन। कुनै कन्टेन्टको माथि आइरह नि त, यो कन्टेन्टको माथि तैरिरह त्यत्तिकै त तैरिँदैन नि त, रिलेटिभ भयो नि तैरिँदैन, उसले आफ्नो स्पेस राख्छ है। त्यो कुराहरू हामीले हेर्छौँ। अब धेरै कुराहरू छ है त। अब मैले बाटो मात्र मेरो यो 1 महिनाको उसमा चाहिँ बाटो देखाउने बाटो एउटा हुन्छ नि त वे चाहिँ यसरी गर्ने भन्ने कुरा। तर डिप डाउनमा त त्यो लर्निङ इज नेभर एन्डिङ प्रोसेस भन्छ नि, त्यो एउटा लाइफ साइकल। मै नि अहिलेसम्म होइन गएको 4-5 वर्षदेखि गरिरहेको छु, अझै नयाँ नयाँ कुराहरू सिकिरहेको छु सिक्ने भन्ने कुरा। तर जुन बेसिक हुन्छ नि त काम गर्न सक्ने एउटा रियल चाहिँ वेबसाइटमा कसरी फन्डामेन्टल कुराहरू के कुराहरू हुन्छ भन्ने कुराहरू गराउने प्रयास हो यो 1 महिनामा होइन। जाभास्क्रिप्टमा नि त्यो एडभान्समा त यति डिटेल चाहिँ त्यो जाभास्क्रिप्ट आफ्नै संसार छ क्या है। एचटिएमएल सिएसएसको फेरि आफ्नै संसार छ क्या, कति छ क्या अनगिन्ती। तर एउटा रियल वेबसाइटमा युज हुने तपाईँको सिएसएसहरू जति पनि हामीले पढ्छौँ कि पढ्दैनौँ भन्ने फर इक्जाम्पल म देखाउँछु है त आजसम्म पढेको कुराहरू हामीले युज गरेछौँ कि छैन भन्ने। ल यही वेबसाइटमा देखाइदिउँ त, टेक क्रन्च भन्ने ठुलै वेबसाइट होइन, ब्लग। यसमा आइरहँ है त। अब सर्ट एन्ड फन्ट भने यो इस तरह फन्ट फ्यामिली फन्ट तपाईँको साइजहरू फन्ट वेटहरू भयो। सर्ट एन्ड भने फन्ट है। यसो रुटमा आयो, ब्याकग्राउन्ड रिपिट पढिसक्यौँ, बक्स साइजिङ पढिसक्यौँ। अनि त्यसपछि है मार्जिन त्यही कुराहरू। अनि त्यसपछि ओभरफ्लो पढिसक्यौँ होइन, बर्डर चाहिँ अब यो फर्ममा हामी पढ्छौँ। अनि त्यसपछि यो चाहिँ एनिमेसनको कुराहरू भयो, हाइट पढ्यौँ, मार्जिन पढ्यौँ, पोजिसन पढ्यौँ, विड्थ पढ्यौँ है। अनि वर्ड ऱ्याप भन्ने चाहिँ एक दिन त्यो गरौँला। अनि त्यसपछि ब्याकग्राउन्ड रिपिट फेरि त्यही छ है, त्यही कुराहरू क्या। ठुलो केही गरेर टप पढिसक्यौँ होइन, पोजिसनमा चेन्ज हुन्छ, विड्थ पढिसक्यौँ, प्याडिङ पढिसक्यौँ है, लेटर स्पेसिङ पढिसक्यौँ, हाइट पढिसक्यौँ, पोजिसन च्याट इन्डेक्स राइट, डिस्प्ले फ्लेक्स पढिसक्यौँ। अब यो भने यो ब्राउजर कम्पेटेबल गरेको हो क्या, वेबकिट भन्ने तपाईँको क्रोमको लागि हो कि मोजिलाको लागि एमएस हो, वेबकिट होइन क्रोमको लागि है। जस्टिफाई कन्टेन्ट पढ्यौँ, फ्ल्याग डाइरेक्सन पढ्यौँ है। वर्ड ऱ्याप चाहिँ एक दिन यो गराउँछ है त। वर्ड ऱ्याप भने त्यो वर्ड चाहिँ ब्रेक भयो भने सानो कुरा हो, यो एउटा डिपभित्र बडी ओभरफ्लो भयो भने कसरी गर्ने भन्ने कुरा है। लगभग सबै ब्याकग्राउन्ड बक्स साइजिङ फन्ट फ्यामिलीहरू है। अनि त्यसपछि फन्ट फ्यामिली लेटर स्पेसिङ त्यही कुराहरू क्या, केही नौलो कुरा गरेर होइन। कलर पढेर टेक्स्ट डेकोरेसन पढ्यौँ होइन, ब्याकग्राउन्ड फन्ट फ्यामिली त्यही कुराहरू, केही नौलो त्यस्तो छैन।
है। अनि त्यसपछि यसमा पाउने त्यही कुरा विड्थ 100% त्यही। अब जस्तो के भन्दाखेरि हामीले रुल्सहरू पढिसक्यो, अब के गर्ने भन्दाखेरि बिस्तारै बिस्तारै सानो पहिला यस्तो बनाउने होइन, जुन आज बनायो नि त हामीले है, यस्तो बनाउने। अब यसको चाहिँ कम्प्लेक्समा जाने, भित्र कति कुराहरू थप्न सक्यो, एउटा न्याप बार, राम्रो न्याप बार हेर्ने, त्यो चाहिँ त्यस्तो बनाउने प्रयास गर्ने है। त्यो सब न्याप बारहरू हेर्ने त्यस्तो। अनि असाइडतिर के जस्तो यहाँ छ नि त असाइडहरू, कहाँ छ तपाईँको, यहाँ छ होइन, यो असाइड भने यो भयो नि त असाइडहरू, यो बनाइदिन्छु। यो कसरी बनाउने हेर्छौँ है त एक दिन, ओभरफ्लो युज गरेर हो, एक दिन चाहिँ यो हेर्छौँ, यो म सिकाउनेछु तपाईँलाई कसरी बनाउने भन्ने कुरा। यो भयो, यो राइटतिर असाइड भयो होइन, राइटतिर कुराहरू। अब यो चाहिँ स्टिकी युज गरे हो क्या, जस्तै यो स्क्रोल भइरहेन नि त, बुझ्नु भने यो चाहिँ स्टिकी युज गरेको। पछि चाहिँ हेर्छौँ हामीले यसलाई चाहिँ हाइट एउटा फिक्स हाइट दिएको छ, अनि त्यो फिक्स हाइटमा के गरेछ, ओभरफ्लो गराएको छ होइन। जस्तै कन्टेन्ट त यसको लागि धेरै छ नि त, तर हाइट फिक्स गराएको छ। कत्रो हाइट गरेछ, ठ्याक्क ब्राउजर जत्रो, जति यहाँ कन्टेन्ट आयो त्यो के गरेछ, ओभरफ्लो गरेछ, त्यति है। त्यो कुराहरू हामीले पढि त सकेको छ, तर रियलमा कसरी, अब यो अहिले हेर्दाखेरि कम्प्लेक्स जस्तो छ, एकदम सिम्पल केही छैन। हाइटमा अलिकति खेल्नुपर्छ, हाइट र ओभरफ्लोमा, त्यति गऱ्यो भने हुन्छ। यो चाहिँ पोजिसन स्टिकीमा खेलेछ होइन, जस्तै यो यति छ, यो माथिको भन्दा चिप्किरहेको होइन, यो कुराहरू गर्नेछौँ है त लास्टको दिन। अनि त्यसपछि भनेको त्यही हो होइन, वेहरू हेर्छौँ हामीले, डिफ्रेन्ट टेक्निकहरू हेर्छौँ, अनि त्यसलाई चाहिँ रियल वर्ल्डमा बनाउने प्रयास गर्छौँ। ल आजकोमा मैले सोध्नै भिलेँ, आजकोमा के छ, आज पढेकोमा हामीले के पढ्यौँ, पढ्न त खासै केही पढेन है। हिजो अस्तिकै इम्प्लिमेन्टेसन गरेछौँ, रेस्पोन्सिभ कसरी बनाउने भन्ने कुराहरू, त्यही पनि कसैले कहीँतिर क्लियर हुनुहुन्छ। ओके, यसरी चाहिँ बनाउँछ है त। अब लगभग मेन साइटै यस्तै बनाउनु होइन, जस्तै यसमा नि के छ, भित्री कुराहरू कम्प्लेक्स कुराहरू हो क्या। जस्तै अहिले भर्खरै खोले त्यो टेक क्रान्च होइन, यसमा होइन त एउटा असाइड भन्ने छ, यो चाहिँ पोजिसन फिक्स छ, यसलाई गर्ने पोजिसन फिक्स्ड होइन। अनि त्यसपछि अब यो चाहिँ यो S2 भयो, अनि फोटो छ होइन, यो एउटा डिप भयो, यो एउटा पहिला त एउटा होल डिप भयो, बुझ्ने। अनि त्यसको दुईवटा टुक्रा गरेँ, एउटा लेफ्ट सेक्सन, एउटा राइट सेक्सन। अब लेफ्टमा एउटा कुराहरू मात्र छ, अब यो सानो स्पानमा लेख्दा हुन्छ, यो S2 S1मा लेख्दा हुन्छ होइन, यो नि सानो स्पानमा लेख्दा हुन्छ, फोटो भयो होइन, यो तलको कुरा है त। अनि त्यसपछि राइटतिरकोमा 3टा डिप छ, अनि हरेक डिपमा के छ, S2 र एउटा सानो स्पान होइन। अनि त्यसको हरेक डिपको बर्डर बटम छ, यसको बर्डर बटम, यसको बर्डर, एउटा बर्डर, यसको नि बर्डर बटम त छ, तर लास्ट चाइल्ड युज गर्ने भनेको छु होइन। अब सबैको बर्डर बटम त दियौँ, तर यसको दिनु परेन नि त हामीले। अब यसको के गर्ने, यो डिपलाई चाहिँ सिलेक्ट गरेर लास्ट चाइल्ड बर्डर बटम के गर्ने, 0 गर्ने, नन गरिदिउँ होइन, त्यसरी हटाउँ। अब तल आयो भने के छ होइन, जस्तै यो होल डिप होला होइन, बुझ्ने नि त। सुरुमा अब अलिकति पछि प्र्याक्टिस गर्दै भने बिस्तारै थाहा, होल डिप भयो। अनि होल डिपभित्र हरेक डिपहरू छ, यो एउटा डिप भयो, यो डिप भयो, यो डिप भयो होइन, थाहा पाइहाल्यो हुन्छ नि त भन्नाले, यो रिलेटेड चिजहरू होइन, एउटा डिप होला। अनि हरेक डिपको के होला, अब 3टा टुक्रा, त्यो डिपभित्र फेरि 3वटा डिप, एउटा यो, एउटा यो, एउटा यो, जुन अहिले हामीले गरेछौँ नि त, एउटा यो, एउटा, 2टा, 3टा डिप जस्तै होइन। यो डिपको यो डिपलाई, यो डिपको जुन प्यारेन्ट छ त्यसलाई के गर्ने, डिस्प्ले फ्ल्याक्स गर्ने। अब 3टैको साइज बराबर छ होइन। अब फ्ल्याक्स बेसिस तपाईँको 33.33 गर्ने होइन, त्यो भने 99.99 लग 100% हुन्छ। अब फेरि त्यो डिपमा, लेफ्टवाला डिपमा के छ, एउटा S2 होला, एउटा सानो स्पान होला, अनि यो पनि स्पान डेट भयो। अनि बिचको डिपमा एउटा प्याराग्राफ, र राइटको डिपमा तपाईँको के भयो, इमेज भयो है। अब त्यही कुराहरू रिपिट हो। अब यहाँनिर अलिकति यो फरक छ, यो डिपमा के छ भन्दाखेरि यहाँ 3वटा थियो, यो डिपमा यो डिप यो भित्र आएको छ होइन, अरू त फेरि त्यस्तै। अब यो भने एड हो, यो फोटो क्या होइन, फोटो जस्तो होला। अनि त्यसपछि अब यो चेक आइटमहरू कसरी गर्ने, यो फर्ममा हेर्छौँ है त, फर्ममा उस्तै हेरिसकेका छौँ है। ल अब फर्मको कुराहरू अलिकति छ, फर्मलाई चाहिँ कसरी डिजाइन गर्ने त्यो भोलि हेर्छौँ है।
अरू कुराहरू हामीले लगभग सब अब यो भने के होला, यो भने S2 होला, अनि यो भने के होला एलआईहरू होला, युएलएलआईहरू होइन होइन युएलएलआईहरू भयो होइन। अनि के हुन्छ यो पनि S2 यो युएलएलआई, यो पनि S2 यो पनि एलआई, यो चाहिँ प्याराग्राफ होला। पहिला के होला यो होल डिप होला होइन। होल डिपको पहिला एउटा लेफ्टतिरको टुक्रा भयो, एउटा माने होल डिपको पहिला दुईवटा टुक्रा, एउटा माथिको टुक्रा भयो यो होल। एउटै तरिका छ भन्ने छैन है त, जस्तै घर बनाउने तरिका एउटै हुँदैन नि त, हरेक इन्जिनियरले छुट्टै छुट्टै तरिकाको घर बन्नु पऱ्यो नि त। अब मैले के गर्न चाहे पहिला दुईवटा टुक्रा गरेँ, एउटा माथि एउटा तलको, फेरि माथिको टुक्रामा दुईवटा टुक्रा, एउटा लेफ्टतिर यो रिलेटेड चिज, एउटा राइटतिर, फेरि लेफ्टतिर पनि तिनवटा टुक्रा, किन एउटा यो छ एउटा यो छ अनि एउटा तिनवटा टुक्रा तिनवटा डिप। अनि त्यो हरेक डिपको एउटा भित्र के छ, अब यसलाई S5 S6 के दिँदा हुन्छ, अनि भित्र युएलएलआई, यो डिपमा नि S5 S6 युएलएलआई होइन, यो युएलएलआई। अब यो राइट डिपमा नि त्यही यिनीहरूलाई युएलएलआई गर्दै, अनि युएलएलआई भित्र फेसबुक ट्विटर गरेँ, अनि लोगो कसरी युज गर्ने मैले हिजो फन्टासम्मबाटै सिकाइरहेको छु होइन। अनि यसलाई भित्र के गर्ने, दुईवटा स्पान बनाउने, एउटा यो स्पान एउटा यो स्पान, एउटा स्पानमा लोगो राख्ने, एउटा स्पानमा के राख्ने फेसबुक राख्ने, अनि लास्टको तलको डिपभित्र एउटा प्याराग्राफ लेख्ने, प्याराग्राफभित्र यो लेख्ने, बुझ्नु नि। अब लगभग मैले सक्दो गाइडेन्स दिएर हुन्छ, तर टाइम लिमिटेसन हुन्छ नि त हाम्रो, त्यही भएर चाहिँ तपाईँले घरमा गर्नु प्र्याक्टिस गर्नु भन्नुको कारण किन भन्दाखेरि यता त 1-2 घन्टा नै हो, 1-2 घन्टामा त पुरै तपाईँको 1-2-3 वर्षको एक्सपिरियन्सहरू दिनुपर्ने हुन्छ नि त। त्यही भएर सबै कुराहरू गर्न सकिरहेको हुँदैन के सम्भव। त्यही भएर तपाईँहरूले गरिदिनु भयो, तपाईँहरूले प्र्याक्टिसहरू गरिदिनु भयो भने, अनि बिचबिचमा मिस्टेक आयो भने मैले चाहिँ गाइडेन्स गरेँ, यहाँनिर यस्तो होइन यस्तो गर भने। किनकि अब यहाँ त दिनभरि हामीले बिहानदेखि 10देखि साँझ 4 बजीसम्म त क्लास चलाइरहेको छैनौँ होइन। 1 घन्टाको क्लास हो, त्यो पनि 1 घन्टा पढाउने, 1 घन्टा चाहिँ गराउने हो। 1 घन्टा गरायो भने एकदम छिटो छिटो गर्नुपर्ने हुन्छ। अब बुझ्नु त 2 घन्टामा त यति कुराहरू भएन, चाहिँ यही 2 घन्टाको कुराहरू 1 घन्टामा गर्नु पऱ्यो त अझ छोटोमा पढ्नु पर्ला। त्यही भएर मैले के गरेको हुनु बरु 2 घन्टा नै पढाइदिन्छु म कन्टिन्युस। तर विद्यार्थीहरूले घरमा गएर गर्नु होला। अनि भोलिको दिन रङ भयो भने, मिस्टेक भयो भने, या केही कुराहरू यहाँनिर मलाई यस्तो चाहियो त्यो भएन कसरी राख्ने भन्ने गाइडेन्स, अब रुल्स त सिकिहाल्नु पर्यो। अब मैले त एक रुल अक्षर त लेखाउन सम्भव छैन नि त। अब मैले चाहिँ के भनिदिन्छु भन्दाखेरि तपाईँले लजिक दिन्छु, कन्सेप्ट दिन्छु, कहीँनिर प्रब्लम आयो भने सल्भ गरिदिन्छु होइन। त्यही भएर चाहिँ तपाईँले चाहिँ घरमा गर्नुहोस्। अनि फेसबुक ग्रुपमा तपाईँ केही प्रब्लम आयो सोध्नुहोस्, मैले टाइम मिलाएर 1-2 घन्टामा यसो आएर अनलाइनतिर होइन। कसैले केही प्रब्लम दिएको छ भने त्यस्तो भन्ने प्रयास गरेको। अब स्टुडेन्टबाट जस्तो एक्सपेक्टेसन गरेको थियो त्यस्तो पाएन। अब खै किन सबैले धेरै आएर हो कि, अब पहिले जज त नगरौँ होइन, तपाईँहरूलाई के आएन भन्ने त नभनौँ, के त राम्रो गरिरहनु भएको छ, तर त्यो उयो नै भएन क्या है। अब कसैलाई सोधे के छ प्रब्लम छ भन्छु यता, अनि उता ग्रुपमा नि सोधिरहेको हुन्छ, कसैले छ भने कसैले केही भनिरहेन, या त धेरै आएर हो होइन, खत्रै राम्रैसँग बुझेर हो कि कति नआएर केही नजानेर के हो, अब त्यो चाहिँ थाहा भएन है। त्यही भएर तपाईँले घरमा गर्नुहोस्, अनि मैले गएर गाइडेन्स दिइदिन्छु, प्रब्लममा बेला सल्भ गरिदिन्छु भन्नेको रिजन त्यही, किनकि टाइम लिमिटेसन हुन्छ होइन। टाइमको लिमिटेसन छ नि त, मैले त वर्षभरि पढाउन पाउँदैन, दिनको नि त्यो बिहानबाट साँझ पढाउन पाउँदैन, त्यो बनाउनु पाए त एकदम डिटेलमा गराइदिन्थ्यो होइन। हाम्रो टाइमको लिमिटेसन हुन्छ। हामीले चाहिँ एक लेभलसम्म, फन्डामेन्टल लेभलसम्म कसरी रियल वर्ल्डको प्रोजेक्टहरू के रुल्सहरू हुन्छ त्यसलाई चाहिँ कसरी अप्लाई गर्ने भन्ने कुराहरू। अब पछि यदि तपाईँहरू कोही फ्रन्ट इन्डतिर डाइरेक्टली जान चाहनुहुन्छ, पछि हाम्रो के प्लान छ भन्दाखेरि अब त सिक्नु भयो नि त। अब फन्ट फ्यामिली भने के हो, मार्जिन भने के हो, यो भने के हो त सिक्नु परेन नि त होइन। अब पछि हाम्रो के प्लान छ भने प्रोजेक्ट बेसिस के फ्रन्ट इन्डमा, पछि चाहिँ अर्को सायद कोर्स हामी ल्याउने प्लान छ। त्यसमा के गर्छौँ भन्दाखेरि यसो प्रोजेक्टहरू गराउँछ, जस्तै 3 स्कुल कसरी बनाउने भन्ने कुराहरू। त्यहाँ गएर त्यहाँ रुल्स सिकाउँदैन, त्यहाँ चाहिँ कोड लेख्छौँ, प्रोजेक्टहरू बनाउँछौँ होइन। त्यसपछि अर्को टेक क्रान्च अहिले देखायो होइन, यो साइटहरू कसरी बनाउने, यसो फ्रन्ट इन्ड टेम्प्लेटहरू बेसिकदेखि लिएर 5-6वटा टेम्प्लेटहरू बनाउँछौँ विदिन 3 मन्थकै कोर्स। आई थिङ्क अहिले चाहिँ फिक्स भएको छैन कसरी गर्ने भन्ने कुराहरू। त्यो गर, अनि त्यसपछि त्यो सबभन्दा सुरुमा सानो साइट बनाउँछौँ, सानो, जस्तै आज बनायो नि त यो। अब आज यसमा त कन्टेन्ट लेखेको छैन, यत्रै साइट, तर यसमा कन्टेन्ट विथ कन्टेन्ट भएर त्यसको बनाउँछौँ। अनि त्यसपछि अलि ठुलो साइट, त्यसपछि अलि ठुलो साइट, त्यसरी चाहिँ पछि प्लान छ। किनकि कोड सिकेर मात्र हुँदैन, प्रोजेक्ट बनाउने मात्र।
यो जुन यो कोर्सको स्ट्रक्चर छ जुन आज यो क्लास लिइरहनु भएको छ यसको भने त प्रोजेक्ट बनाउनु होइन नि त भने लास्टमा त एउटा त्यो सिक्दा सिक्दा एउटा बनाउनु त बनाउँछ W3 स्कुलमा बनाइदिन्छु भनेको होइन एउटा सिकेर लास्टमा यसरी इम्प्लिमेन्टेसन गर्ने तर प्रोजेक्ट गराउने होइन नि त यसो होइन तपाईँले यो सिकाउने यसको रुल्सहरू के कुराहरू अप्लाई कसरी हुन्छ यो कसरी काम गर्छ भन्ने कुराहरू पछि अब सबैले अगाडिको स्टुडेन्टहरूले नि भनिरहेको कि अगाडिको 4-5 ब्याचको अगाडिकोले हामीले चाहिँ एउटा यस्तो कोर्स ल्याइदिनु जहाँ चाहिँ प्रोजेक्ट मात्र के प्रोजेक्ट चाहिँ रियल वर्ल्ड प्रोजेक्टहरू कसरी गर्ने भन्ने कुरा त्यो चाहिँ प्लान गरेर आएको छ पछि चाहिँ तपाईँ होइन म फ्रन्ट इन्डतिर ब्याक इन्ड यसपछि ब्याक इन्ड पढ्नुहुन्छ अब कोही फुल स्ट्याक डेभलपर पनि बन्न सक्नुहुन्छ दुइटै चाहिँ म गर्छु भनेर तर रियल वर्ल्डमा के हुन्छ भन्दाखेरि एकतिर बढी झुक्काप हुन्छ क्या एकतिर बढी झुक्काप भने एकतिर बढी गर्नुहुन्छ अर्कोतिर ठिकठाक नलेज भए हुन्छ भन्ने जस्तै म ब्याक इन्ड त्यति साह्रो गर्दिनँ गर्छु आउँछ मलाई तर म फ्रन्ट इन्डमा डिप गर्छु जस्तै ब्याक इन्ड अब पछि दिनेशले पढाउँछ होइन दिनेश सरले अनि उसलाई नि फ्रन्ट इन्ड आउँछ तर उसले ब्याक इन्ड बढी गर्छ कि एउटा एप्रोचबाट अब कोही हुन्छन् अलराउन्डर होइन फ्रन्ट इन्ड खतरै गर्ने ब्याक इन्ड एकदमै रेयर हुन्छ त्यस्तो किनकि दुइटैमा एक्सपर्टिज भन्दा एकदम यस्तो गाह्रो छ होइन डिप डाउनमा सबैको कम्प्लेक्स चिज छ क्या यसमा नि कम्प्लेक्स डिप डाउन गयो भने ब्याक इन्डमा त हुने नै भयो कम्प्लेक्स कुराहरू त्यही भएर होइन पछि चाहिँ मलाई फ्रन्ट इन्डतिर जानु छ मलाई चाहिँ प्रोजेक्ट बेसिस गर्नु छ भनेपछि पछि चाहिँ हामी प्लान गर्छौँ अनि ग्रुपमा चाहिँ नोटिफाई हुन्छ है त यो कुराहरू यस्तो प्रोजेक्ट बेसिस रियलमा कसरी गर्ने भन्ने कुराहरू पछि चाहिँ हेर्छौँ ल आजलाई टाइम भयो जस्तो छ रेस्पोन्सिभ तयार गर्ने है त यही सेम जुन स्ट्रक्चर छ यही म यो फोटो नि पठाइदिउँला ग्रुपमा होइन यो फोटो यस्तै चाहिँ बनाउने प्रयास गर्ने है हजुर अनि भोलि चाहिँ फर्म पढ्छौँ अनि पर्सि चाहिँ बुटस्ट्र्याप गर्छौँ कि जाभा स्क्रिप्टमा जान्छौँ त्यो पर्सि भोलि डिसाइड गर्छौँ जाभा स्क्रिप्ट सकेपछि बुटस्ट्र्याप गर्ने कि त्योभन्दा पहिला गर्ने भोलि चाहिँ हामीले फर्म सेकेर अलग HTML CSS को इन्डिङतिर जान्छौँ है ल सल्भ अब घरमा गएर गर्नु भन्न तपाईँ गर्नुहुन्न क्यारे अब गर्नुहुन्छ या त मलाई भन्नुहुन्न क्यारे होइन दुईवटा कुरा मात्रै एउटा कुरा गर्नु भन्न अनि प्रब्लमहरू आउँछ अनि ग्रुपमा सोध्नु भनेछु होइन अब कसैले कहिलेसम्म सोधे होइन सुरुमा अलिअलि सोधिरहेको हुन्थ्यो आजकल त कोही सोध्दैन या त सबैले खतरा गरेर के गरेर थाहा भएन है ल मेरो तर्फबाट जे प्रयास हुन्छ मैले जे गर्न सक्ने मैले चाहिँ सकभर गरेछु जस्तो लाउँछ होइन त्यही पनि अब कमी कमजोरीहरू केही छ भनेपछि इन्डिकेट गरिदिँदा हुन्छ यहाँनिर यस्तो भयो यस्तो भन्दा नि यस्तो भइदिँदा राम्रो हुन्थ्यो कि भन्ने कुराहरू सजेसनहरू फिडब्याकहरू है ल आजलाई छुट्यौँ है त ल आजलाई छुट्यौँ ओके